ज्योतिषीय परामर्शका निम्ति साधना टिभी नेपाल। नमस्कार दर्शकबिन, म प्रस्तुता कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, साधना टिभी नेपालबाट यहाँले ज्योतिष, वास्तु, धर्मशास्त्र, जीवन उपयोगी टिप्स लगायत दैनिक, मासिक, वार्षिक राशिफल सुन्दै हेर्दै आइरहनु भएको छ। यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष 2078 साल असोज महिनाको मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिको समग्र राशिफल लिएर आजको बसाइमा म उपस्थित भएको छु, ज्योतिष कुमार पौडेल। र 2078 साल असोजको महिना 12वटा राशिहरूमध्ये कुन राशिका लागि भाग्यमानी वर्ष अथवा भाग्य चम्काउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने महिनाको रूपमा रहेको छ भने कुन राशिका लागि बढी सङ्घर्षपूर्ण समय र खर्चालु समय रहेको छ। 2078 साल असोजको महिना तपाईका लागि शुभ रङ, शुभ दिशा साथै भाग्योदय गराउने टिप्सका साथमा शुभ अङ्कको बारेमा पनि जानकारी गराउनेछु। दर्शकबिन, राशिफलले यहाँहरूको दैनिक जीवनयापनमा निकै ठुलो प्रभाव पार्ने गर्दछ। ग्रह, नक्षत्र, राशिको प्रभावहरू हेरेर यहाँको ग्रह नक्षत्रमा कुन कुन ग्रहको सकारात्मक प्रभाव रहेको छ र कुन कुन ग्रहको नकारात्मक प्रभाव रहेको छ, यसलाई विश्लेषण गरेर दैनिक, मासिक, वार्षिक राशिफल तयार पार्ने गरिन्छ। सोही अनुसार 2078 साल असोज महिनाको राशिफल पनि सोही अन्तर्गत कुन ग्रहले 9वटा ग्रहहरू हुन्छन् जम्मा, त्यसमा कुन कुन ग्रहले चन्द्रमादेखि बाहेक 8वटा ग्रहको प्रभाव हेरेर यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार, व्यवसाय, जग्गा जमिन, वाहन आदि चिजहरू, स्वास्थ्य क्षेत्र, सरकारी नोकरी आदिका क्षेत्रमा कस्तो प्रभाव पर्नेछ, यो बारेमा समग्र विषयवस्तुहरूमा राशिफलमा चर्चा गर्नेछौँ हामी। र राशिफल सुरु गर्नु पूर्व अब यहाँहरू समक्ष म 2078 साल असोज महिनामा कुन कुन ग्रहहरू कहाँ रहेर गोचर गर्नेछन् यो बारेमा जानकारी गराउनेछु। दर्शकबिन, 2078 साल असोजको महिनामा सूर्य कन्या राशिमा महिनाभरि नै गोचर गर्नेछ भने मङ्गल र बुध पनि कन्या राशिमै महिनाभरै गोचर गर्नेछ। यसै गरी शुक्र 14 गतेसम्म तुला राशिमा रहेर गोचर गर्नेछ भने 15 गतेदेखि वृश्चिक राशिमा रहेर गोचर गर्नेछ। यसै गरी शनि मकर राशिमा महिनाभरि नै रहेर गोचर गर्नेछ। यसै गरी बृहस्पति ग्रह 2077 सालको चैत्र 16 गतेदेखि कुम्भ राशिमा गोचर गरिरहेको वृश्चिक राशि असोज महिनाको 10 गतेसम्म कुम्भ राशिमै गोचर गरिरहनेछ भने 10 गते पश्चात बक्री भएर मकर राशिमा गोचर गर्नेछ। लगभग 6 महिनाको अन्तरालमा राशि परिवर्तन गर्नेवालामा छ यो असोजको महिनामा बृहस्पति ग्रहले राशि परिवर्तन गर्ने छ। कुन महिनामा भन्दाखेरि असोज महिनाको 10 गते बक्री भएर राशि परिवर्तन गर्नेछ भने राहु वृष राशिमै गोचर गर्नेछ भने केतु वृश्चिक राशिमा गोचर गर्नेछ। दर्शकबिन, अब यिनै 8वटा ग्रहहरूले तपाईको राशिमा कस्तो प्रभाव छोडेका छन् त, तपाईको आफ्नो क्षेत्रमा यी राशिहरूले कस्तो प्रभाव छोडेका छन् यो बारेमा अबको बसाइमा हामी चर्चा गर्नेछौँ। र अब लागौँ 2078 साल असोजको महिनामा मेष राशिदेखि मीन राशिसम्मका समग्र राशिफलहरू। सबैभन्दा पहिला लागौँ मेष राशिबाट। मेष राशि 2078 साल असोजको महिनामा मेष राशि हुनेहरूका लागि कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। मेष राशि हुनेहरूका लागि यो असोजको महिनामा तपाईको राशिबाट सूर्य र मङ्गल
छैटौँ भावमा रहेर तपाईँको कर्मक्षेत्रमा पराक्रमी रहेका कारण सकारात्मक ऊर्जा तपाईँको कर्मक्षेत्रमा प्रत्यक्ष रूपमा पर्नेछ, जसले गर्दा तपाईँका रोकिएका कामहरू तथा अधुरा कार्यहरूलाई पूर्णता दिन सक्ने समयका रूपमा पनि असोजको महिना रहेको छ। यदि तपाईँ सरकारी तथा अन्य नोकरी, अफिसियल काम कारबाहीका क्षेत्रमा हुनुहुन्छ, साथै मेडिकल, डाक्टर, धातुजन्य तथा अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने यदि यी क्षेत्रबाट तपाईँले केही लाभ उठाउन सक्ने समय रहेको छ। साथै आइटी, प्राविधिक, सेना, प्रहरी, इन्जिनियरिङ, खेलकुद तथा माटो सम्बन्धीको काममा हुनुहुन्छ भने पनि यो महिना यहाँले लाभ उठाउन सक्ने समयको रूपमा रहेको छ। यो महिना विगतदेखि नोकरीको खोजीमा भौतारिरहनु हुने मानवहरूका लागि पनि केही प्रयत्न गर्नुभयो भने यहाँले सोचेको कर्ममा सफलता अवश्य पनि हात पर्नेछ भने उपलब्धिमूलक बन्नेछ। साथै यहाँले कुनै पनि उपलब्धिमूलक क्षेत्रमा विगतमा प्रयत्न गर्दा पनि सफल हुनुभएको थिएन यदि भने पनि यो असोजको महिनाले यहाँलाई ती अवसरहरूबाट वञ्चित अवश्य गराउने छैन र अवसरहरूमा यहाँ पक्कै पनि सफल हुनुहुनेछ। तर यसका लागि आफ्नो अग्रसरता र प्रयत्न भने अवश्य राख्नुपर्नेछ। यो महिना प्रतिस्पर्धामा अब्बल हुन सक्ने समयका रूपमा रहेको छ भने आफूभन्दा ठुला व्यक्तिहरूसँगको सङ्गत बढेर जाने, साथै साथीभाइहरूबाट पनि राम्रै सहयोग मिल्ने हुँदा जोस जाँगर बढेर जानेछ भने काममा मन लगाएर गर्न सक्ने अवस्थाको सिर्जना हुनेछ। तपाईँ मेष राशिका जातक हुनुहुन्छ र तपाईँ आफै मेष राशिको जातक एक उच्च जोस जाँगर, शक्ति, साहस भएको हुँदा आफ्नो पराक्रम र जोस जाँगरलाई सही तरिकाले प्रयोग गर्न सक्दा काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। कामको सिलसिलामा होस् या इष्टमित्रबाट केही हौसलाका साथ प्रोत्साहनका उपहारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। पितासँगको साथ सहयोग र सरसल्लाह लिएर अघि बढ्नु भएको खण्डमा छिटो सफलता मिल्ने महिनाको रूपमा असोजको महिना रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा रहनेहरूका लागि मान सम्मान बढेर जाने, पदीय जिम्मेवारीहरू वहन गर्न सक्ने समयको रूपमा पनि रहेको छ भने सामाजिक कार्यमा अग्रसर हुन सक्ने समयका रूपमा असोजको महिनालाई लिन सकिन्छ। जस्तै यदि तपाईँ मुद्दा मामिला, कोर्ट कचहरीको झमेलाबाट ग्रसित हुनुहुन्छ भने तपाईँले न्याय पाउने, शत्रु पक्षलाई परास्त पार्दै आफू अघि बढ्न सक्ने, धन सम्पत्तिको कारोबारलाई सफलताको गति दिन सक्ने समय रहेको छ। आफ्नो काम कारबाहीका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समयका रूपमा असोजको महिना रहेको छ। तर तपाईँले आफ्नो बोली अथवा बाणीलाई भने संयमित भएर प्रयोग गर्न जरुरी छ। यदि बोलीलाई सही तरिकाले प्रयोग गर्न नसके आफ्नो कर्म क्षेत्रमा अघि बढ्न केही अप्ठ्यारो हुनेछ। तर यदि यहाँले आफ्नो बोली बाणीलाई सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने कर्म क्षेत्रमा अघि बढ्नका निम्ति धेरै सहजता प्रदान गर्नेछ। व्यापार व्यवसायको दृष्टिले हेर्दा यो असोजको महिना यहाँका लागि सप्तमेशको मालिक अष्टम भावमा 15 गतेदेखि गोचर गर्ने हुँदा 15 गतेको अघिको समय फलदायी नै रहे पनि 15 गते पछिको समय भने केही झन्झटिलो पनि हुन सक्नेछ। मिडिया, सञ्चार, कला, आभूषण, मनोरञ्जनका क्षेत्रमा हुनेहरूका लागि बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यसर्थ नियमित हुँदै गरेका काम कारबाहीहरूलाई अगाडि बढाउनु नै राम्रो हुनेछ भने केही काम गर्दाखेरि 15 गते पछिको समयमा सोच विचार पुर्याएर अगाडि बढ्न जरुरी हुनेछ भने अन्य क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूका लागि पनि सामान्य नै रहनेछ। पुराना रोकिएका बाँकी बक्यौता भने अवश्य उठेछन्। यसर्थ यो महिना व्यापार व्यवसायका दृष्टिकोणले मध्यम नै रहनेछ। तर पुराना बाँकी बक्यौताहरू उठाउनका लागि यहाँ अग्रसर हुनुभयो भने त्यसमा भने सफलता मिल्नेछ। शिक्षा क्षेत्र विद्यार्थीवर्गहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले यो महिना विद्या र बुद्धिको चमत्कार हुन सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने, परीक्षा प्रतियोगितामा सफलता मिल्न सक्ने, साथै गुरुजन र मित्रहरूको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ।
शिक्षा क्षेत्रमा छिटो सफलता प्राप्त गर्न सकिने समय रहेको छ। यसर्थ पढाइमा ध्यान दिँदै आफूभित्रको जागरुकपन, जोश तथा जाँगरको भरपूर सदुपयोग गरेर अगाडि बढ्न सक्दा सफलतामा चाँडै पुग्न सकिनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यदि पुरानो समस्या, रक्त सञ्चार, मांसपेशी, टाउको दुखाइ सम्बन्धीको कुनै समस्या थिए भने यी समस्याहरूबाट केही राहत तथा सुधारको अनुभूति गर्न सक्नुहुनेछ। सामान्य मौसमी रुगाखोकी अथवा मौसमी समस्याले केही समस्या ल्याउन सके तापनि अन्य कुनै ठूलो स्वास्थ्य समस्या सायदै नरहला। तर मौसमी स्वास्थ्य समस्याबाट बच्नका निम्ति यहाँले खानपिन, योग, व्यायाम गरेर आफ्नो दिनचर्या व्यतीत गर्न सके सकारात्मक नै रहने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन। प्रेम तथा पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा यो महिना आफन्तभित्र भएको धन तथा आर्थिक क्रियाकलापका विवादहरूलाई सुल्झाउन सक्ने समयका रूपमा रहेको छ। पिताको साथ सहयोग प्राप्त गर्न सक्ने समयको रूपमा पनि रहेको छ भने यो महिना बुध र शुक्रको गोचर प्रभाव हेर्दै गर्दा आफूभन्दा साना सदस्य भाइ बहिनीसँग भने केही विवाद बढ्न सक्नेछ। विवादको मूल कारक तत्त्व भने तपाईँमा यो महिना बढेको शक्ति, साहस र घमण्ड नै हो। यसर्थ आफ्नो शक्ति, साहस तथा घमण्डलाई नियन्त्रण गर्नुपर्नेछ भने प्रेम जीवनमा पनि केही दूरी कायम हुन सक्नेछ। साथै आफ्नो प्रेमी साथीबाट आलोचित हुन सक्ने हुँदा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। दाम्पत्य जीवनको कुरा गर्दा श्रीमान श्रीमतीका बीचमा पनि सानातिना कुराहरूले दूरी कायम हुन सक्नेछ। अविश्वास र शङ्काको खाडल फराकिलो हुन सक्ने हुँदा परिवारलाई पर्याप्त समय मिलाउँदै आपसी विश्वास कायम गर्न सके केही सहजताको महसुस अवश्य गर्न सक्नुहुनेछ। यात्रा। यो महिना यात्राका दृष्टिले हेर्दै गर्दा मनोरञ्जनका केही सामान्य यात्रा हुन सक्ने हुँदा यो महिनाका लागि नराम्रा दिनहरू, चन्द्रमाको ग्रह गोचर हेर्दै गर्दा तपाईँका लागि यो असोजको महिना नराम्रा दिनहरू कुन रहेका छन् त भन्दाखेरि 5, 6, 15, 16, 24 र 25 गते तपाईँका लागि त्यति राम्रो हुने छैन र यी दिनहरूमा कर्म गर्नका निम्ति अथवा केही काम गर्न खोज्दै हुनुहुन्छ, नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने निकै सोच विचार पुर्याएर गर्नुहोला। यो महिना तपाईँका लागि लट्री अथवा कुनै पनि चिट्ठा प्रतियोगिताका लागि शुभ अङ्क छ, शुभ रङ सिन्दुरे रहेको छ भने नयाँ योजना, व्यापार व्यवसायका लागि यहाँका लागि उत्तम दिशा अथवा शुभ दिशा दक्षिण रहेको छ। तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका निम्ति ओम नमः शिवाय यो मन्त्रलाई प्रत्येक दिनको बिहानी सुरुवात गर्नु पूर्व 11 पटक पाठ गरेर दिनको सुरुवात गर्न सक्नुभयो भने दिन र मास मङ्गल बन्दै जानेछ। वृष राशि हुने तपाईँका लागि 2078 साल असोजको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका जातकका लागि 2078 साल असोजको महिना काम कारबाहीका दृष्टिले मध्यम रहनेछ। यो महिना अन्य ठूलो काममा हात हाल्नु या भनौँ नयाँ काममा हात हाल्नुभन्दा गर्दै गर्नुभएको काममा नै दत्तचित्त भएर अगाडि बढ्नाले केही सफलता मिल्नेछ र सो नै बुद्धिमानी हुनेछ। पुराना, अधुरा तथा अपुरा कामलाई अगाडि बढाउन लाग्नु नै राम्रो हुनेछ। ग्रह गोचरको अवस्था त्यति सकारात्मक नहुँदा सफलताका लागि आफैमा लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। सफलताका लागि भने केही राम्रो परियोजना बन्न सक्ने महिनाको रूपमा पनि रहेको भए तापनि सोको कार्यान्वयनमा केही ढिलाइ पनि अवश्य हुने हुँदा संयमता अपनाउनु जरुरी देखिन्छ। यो महिना सरकारी नोकरी, अफिसियल कार्यमा साथै प्राविधिक क्षेत्रमा हुनेहरूका लागि कार्यरत जीवनमा केही सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। तपाईँका कार्य वातावरणमा तपाईँका सहकर्मीसँग राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोला। कार्य वातावरणलाई राम्रो बनाउने प्रयास गर्नुभएको खण्डमा भने केही सफलदायी अथवा केही फलदायी नै बन्नेछ। यो महिना तपाईँको बोली र व्यवहारका कारण कार्यमा केही समस्या सिर्जना हुन सक्छ, जो कुरालाई ध्यान दिनुपर्नेछ। बोलीको अनर्थ लाग्ने हुँदाखेरि बोल्दा धेरै विचार पुर्याएर बोल्नुहोला। साथै राम्रोसँग
व्यवहार पनि गर्न सिक्नुपर्नेछ। यो महिना तपाईको कार्यक्षेत्रमा तपाईका सहकर्मी नै तपाईका क्षेत्रमा अथवा तपाईको प्रतिद्वन्द्वीको क्षेत्रमा उत्रिन सक्ने हुँदा प्रतिस्पर्धाको क्षेत्रमा तपाईले प्रयास गर्ने, डटेर अगाडि बढ्ने कोसिस गर्नुहोला। चुनौतीहरूसँग डटेर अघि बढ्ने प्रयास गर्नुभएको समयमा भने तपाईका लागि कुनै पनि कुराको निर्णय हतारमा बिल्कुलै नलिनुहोला र धेरै सोच विचार पुर्याएर आफ्नो परिवारको सरसल्लाह लिएर निर्णयमा पुग्न सके सो खण्डमा सहजता भने अवश्य हात पर्न सक्ला। अन्यथा तपाईको गल्ती कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा विशेष ख्याल दिएर अथवा त्यो कुरामा विशेष ध्यान दिएर अघि बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईका लागि काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। प्रतिफलका लागि धेरै सङ्घर्ष गर्दा महिनाको अन्तिम समयमा केही प्रतिफल हासिल पर्न सक्नेछ। यो महिना तपाईको व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा पहिला गरेको लगानीबाट केही मुनाफा लिन सक्ने, प्रतिफल प्राप्त गर्न सक्ने समय भने अवश्य रहेको छ। तर नयाँ उपलब्धि भने सामान्य नै रहन सक्ला। व्यावसायिक तनाव अथवा चिन्ता बढ्न सक्नेछ। यसर्थ सो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने रहेको छ। आफ्नो व्यवसायलाई विकासका केही अथवा आफ्नो व्यापार व्यवसायमा विकासका केही नयाँपन ल्याउने कोसिस गर्नुपर्ने महिनाको रूपमा रहेको छ। यो महिना व्यवसायमा अथवा यहाँले गर्दै गर्नुभएको व्यापार व्यवसायमा निराशा तथा अप्ठ्यारापनहरूलाई पन्साएर अघि बढ्न सके केही राम्रो भने अवश्य हुनेछ। यो महिना आय तथा इन्कमको क्षेत्र सामान्य रहने, खर्चको क्षेत्र भने बढ्न सक्ने हुँदा फजुल तथा अनावश्यक खर्चलाई कटौती गरेर मितव्ययी ढङ्गबाट अगाडि बढ्न जरुरी देखिन्छ। यो महिना नराम्रो सङ्गतले केही अनावश्यक खर्च हुन सक्ने अथवा गलत सङ्गतले गलत परिणाम ल्याउन सक्ने देखिएको छ। यी कुरालाई विशेष सावधानी अपनाएर अगाडि बढ्न जरुरी देखिन्छ। यो महिना सन्तानको शिक्षा दीक्षाका क्षेत्रमा अलि बढी खर्च हुन सक्ने देखिन्छ। शिक्षा क्षेत्रमा रहनेहरूका लागि अथवा विद्यार्थी वर्गका लागि यो महिना पढाइ लेखाइका क्षेत्रमा केही नयाँ तथा सकारात्मक परिवर्तनका सोचहरू ल्याउन सक्ने समय रहेको छ। पढाइमा लगनशील हुन सके प्रतिफल राम्रै हुने समय रहेको भए तापनि सोचे जतिको प्रतिफल भने हात पार्न निकै अप्ठ्यारो पर्न सक्ने रहेको छ। यसका लागि आफ्नो सङ्घर्ष अथवा मेहनतलाई बढाउन जरुरी देखिन्छ। समग्रमा हेर्दा शिक्षा क्षेत्रका दृष्टिकोणले यो महिना सन्तोषजनक नै रहने देखिन्छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना परिवारमा भएको स्वास्थ्यको कारणले गर्दा केही मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। सन्तानको स्वास्थ्यलाई लिएर पनि केही चिन्तित हुनुपर्ने रहेको छ। यहाँले सन्तानको तथा परिवारको स्वास्थ्य क्षेत्रमा खर्च गर्ने सम्भावना पनि बढ्न सक्नेछ। अवस्थाहरू अथवा सन्तानको शिक्षा दीक्षाका साथै स्वास्थ्य क्षेत्रमा पनि बढी खर्च गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने र तपाईँ आफैमा पनि पेट तथा विकाससँग सम्बन्धित समस्याहरू देखा पर्न सक्ने। यसर्थ खानपिन र नियमित व्यायामलाई सन्तुलन मिलाएर अगाडि बढ्न सके केही सहजता हुनेछ। पारिवारिक तथा प्रेम जीवनका दृष्टिकोणले यो असोजको महिना हेर्दै गर्दा पारिवारिक सम्बन्धमा केही समस्या उत्पन्न हुन सक्ने, टकरावहरू बढ्न सक्ने तथा दूरी बढ्न सक्नेछ। परिवारका सदस्यहरूको भावनालाई बुझेर अगाडि बढ्न सकेको खण्डमा मात्र केही सहजता आउन सक्ला। मातापितासँगको विचारमा तपाईँको विचार बेमेल खान सक्छ। विचार बाजिन सक्ने समय रहेको हुँदा बुद्धिमानी अथवा बुद्धिमत्तापूर्वक अगाडि बढ्न जरुरी देखिन्छ। सम्बन्ध राम्रो तथा सुमधुर बनाउन आफूभित्रको रिस र आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो महिना लभ लाइफ लगायत दृष्टिकोणले तपाईँको राशिबाट पञ्चम भावमा सूर्य बुध र मङ्गलको गोचर प्रभाव त्यति सकारात्मक नहुँदा प्रेम जीवनमा पनि दूरी बढ्न सक्ने समय रहेको छ भने दाम्पत्य जीवनमा शुक्रको प्रतिकूल प्रभाव रहेको हुँदा एक अर्कामा मनमुटावको स्थिति बढ्न सक्ने समय रहेको छ।
वैवाहिक तथा प्रेम सम्बन्धका दृष्टिकोणले त्यति राम्रो समय नरहेका कारण विशेष सजग रहनुपर्ने र आपसमा विश्वासको वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। यो महिना यात्राका दृष्टिकोणले केही सामान्य व्यावसायिक यात्रा हुन सक्ने रहेको छ। यो महिना तपाईका लागि नराम्रा दिनहरू अथवा नराम्रा गतेहरू 8 गते, 9 गते, 17 गते, 18 गते, 26 गते र 27 गते रहेका छन्। यी दिनहरूमा विशेष सावधानी अपनाउन जरुरी छ भने बाँकी दिनहरूमा भने मध्यम नै रहनेछ। दर्शकबिन, यो महिना तपाईको प्रेमजन्य अथवा यो महिना तपाईले प्रेमजन्य अथवा सौन्दर्यजन्य सामग्रीहरू आफ्नो प्रेमी या जीवन साथीलाई गिफ्ट दिने प्रयास गर्नुभयो भने केही राम्रो अवश्य बन्नेछ। यो महिना तपाई कुनै लटरी जन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 7 रहेको छ भने आफ्नो कार्यक्षेत्र या व्यावसायिक क्षेत्रमा तपाईले सेतो कलरको प्रयोग गर्न सके केही फलदायी बन्नेछ भने कुनै नयाँ कार्यको थालनी, यात्रा आदिका लागि यो महिना शुभ दिशा पश्चिम रहेको छ। पश्चिमतर्फ फर्केर गरेका कार्य तथा निर्णयले केही राम्रो प्रतिफल हात लाग्न सक्नेछ र यो महिनालाई अझ राम्रो बनाउन तपाईले प्रत्येक बिहानीको सुरुवात गर्नु पूर्व तपाईले ओम महाकालाय नमः या ओम महालक्ष्मी नमः, यहाँले ओम महाकालाय नमः या ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पटक प्रत्येक बिहानी जप गरेर बिहानीको सुरुवात गर्न सके तपाईको दिन र मास उत्तम बन्दै जानेछ, मंगल बन्दै जानेछ। मिथुन राशि 2078 साल असोजको महिनामा मिथुन राशि हुने तपाई जातकका लागि ग्रह गोचर तथा नक्षत्रको प्रभाव हेर्दै गर्दा यो महिना कार्यक्षेत्रका दृष्टिकोणले मध्यम तर फलदायी रहने समय रहेको छ। यति भनिरहँदा किन मध्यम अनि किन फलदायी भन्ने कुरा आउन सक्छ, यो स्वाभाविक नै हो। किन त भन्दाखेरि फलदायी छ भन्दा यो महिना तपाईको राशिबाट बुधको गोचर प्रभाव सकारात्मक बन्नेछ र समग्र महिनाका लागि बुधले साथ दिन सक्ने र केही लाभ उठाउन सक्ने समय रहेकै कारण फलदायी समय रहेको छ। तपाई कार्यदृष्टिले केही उच्च व्यक्तित्वसँगको संगत बढाउन सक्ने समय रहेको छ भने केही राम्रा व्यक्तिहरूसँगको उठबस खानपान तथा संगतले काममा केही हौसला मिल्न सक्ने समय बन्न सक्नेछ। यदि तपाई मार्केटिङ, म्यानेजमेन्ट, कानुन, वकिल, प्रकाशक, पत्रकारिता तथा बोलीसँगको क्षेत्रमा हुनुहुन्छ भने र सेल्स, बैंकिङ, मिडिया, सञ्चार आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ भने यी क्षेत्रमा अझ बढी प्रतिफलमुखी बन्दै क्षेत्र विस्तार सम्म पनि गर्न सक्ने समय रहेको छ। बुधको गोचर प्रभाव राम्रो हुँदा तपाईलाई कृषि क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ। यदि तपाई सेकेन्डरी शेयर मार्केट, स्टकमा हुनुहुन्छ भने लगानीका लागि अवसर पनि जुट्ने र गरेको लगानीबाट पनि प्रतिफल राम्रै मिल्न सक्ने समय रहेको छ। साथै यो महिना पुराना अधुरा कार्य यदि छन् अथवा पुराना कार्य रोकिएका छन् भने त्यसमा केही सामान्य फलोअप मात्र गर्नुभयो भने पनि त्यसबाट सन्तोषजनकै प्रतिफल हात पर्न सक्ने समय देखिन्छ। यो महिना तपाईको बोली अथवा बाणीको प्रभावले गर्दा राम्रो बनाउन सक्ने समय रहेको छ। आफ्नो बोली बाणीमा मिठासपन तथा इमानदारीता झल्काउन जरुरी देखिन्छ। यो महिना आफ्ना सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ, तर तपाईले पनि आफ्नो बोली तथा व्यवहारलाई इमानदारीता देखाउनु पर्नेछ भने रिस र आवेगलाई टाढै राख्नु पर्नेछ। अरूबाट लिने मात्र नभई आफूले पनि केही दिने कोसिस गर्नुपर्नेछ। यो महिना कृषि पशुधनका क्षेत्रमा पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्रका दृष्टिले तपाईले यी क्षेत्रमा सन्तुष्टि नै प्राप्त गर्नुहुनेछ। तर यो महिना मंगल सूर्यको गोचर प्रभाव त्यति राम्रो नहुँदा सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, नोकरी, काम कार्यको
क्षेत्रमा धेरै सजग रहनुपर्नेछ। मङ्गलको गोचर प्रभाव अनुसार आइटी प्राविधिक क्षेत्रमा कार्य गर्नुहुनेहरूले धेरै सजग रहँदै नियमित कर्म गर्न छोड्नुहुने छैन र यहाँले नियमित कर्म गर्दाखेरि धेरै सहजता अथवा सावधानी अपनाउनु पर्नेछ। किन भन्दा यी क्षेत्रमा कुनै पनि विवादास्पद कार्यहरू जिम्मेवारीहरू आइपर्न सक्ने र ती कार्यलाई पूर्णता दिन तपाईँ नै अग्रसर हुनुपर्ने हुँदा केही अब्जसहरू तथा झुटा लान्छनाहरू आउन सक्छन् र तपाईँले सोचे जस्तो तरिकाले कार्य सम्पादन पनि नहुँदा निराशा उत्पन्न हुन सक्ने यतातिर पनि ध्यान दिन जरुरी देखिन्छ भने शत्रु पक्षबाट पनि केही हानि नोक्सानी पुग्न सक्छ। यो कुरामा पनि विशेष ध्यान दिएर अगाडि बढ्नु जरुरी छ। र कार्यक्षेत्रका दृष्टिले यो महिना तपाईँका लागि मध्यम तर फलदायी समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना व्यापार व्यवसायका दृष्टिले 15 गतेसम्मको समय लाभदायी नै रहनेछ भने 15 गते पश्चात भने बढी सङ्घर्ष गर्नुपर्नेछ। 15 गतेसम्मका लागि तपाईँ शुक्रको गोचर प्रभाव सकारात्मक रहने हुँदा सुक्खा सेतो किराना रेडिमेड फेन्सी व्यवसाय लगायत समग्र व्यवसाय र कुनै पनि नयाँ उद्योग वा व्यवसायका लागि लगानी गर्ने सोचमा हुनुहुन्छ भने 15 गतेभित्र थालनी गर्न सक्दा राम्रो प्रतिफलमुखी बन्न सक्नेछ। र शुक्रले साथ दिने हुँदा आय इन्कम गर्न सक्ने समय रहेको छ भने 15 गते पछिको समयमा भने अलि बढी सङ्घर्ष तथा व्यावसायिक तनाव झेल्नुपर्ने हुन सक्नेछ। खर्च केही बढेर जान सक्ने हुन्छ। 15 गते पछिको समयमा मानसिक तनाव चिन्ता पनि बढ्न सक्नेछ। यसर्थ 15 गते अघिको समयलाई भरपूर सदुपयोग गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गका लागि यो महिना पढाइ सम्बन्धी केही सकारात्मक ऊर्जा प्राप्त हुन सक्नेछ। यसर्थ राम्रो शेड्युल बनाएर अगाडि बढ्नुहोला। 15 गते अघिसम्म परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि प्रतिफल केही सकारात्मक बन्न सक्ने समय रहेको छ। विद्या र बुद्धिको सही सदुपयोग गरेर अघि बढ्न सके अझ बढी लाभ उठाउन सक्ने समय रहेको छ भने 15 गते पछिको समयमा शारीरिक आलस्यता बढ्न गई पढाइप्रति ध्यान कम जान सक्ने। यसर्थ विचार पुर्याएर अगाडि बढ्नुहोला। यसमा नै बुद्धिमानी हुनेछ। स्वास्थ्य पक्षको कुरा गर्दा यो महिना त्यति ठूलो असर भने नहुन सक्छ। सामान्य समस्या जस्तै हात खुट्टा पेट दुख्ने समस्याहरू आउन सक्ने हुँदा खानपिन आहार विहारमा विशेष ख्याल गरेर अगाडि बढ्न सके त्यत्रो ठूलो समस्या सायदै नआउला। तर वृद्धहरूले भने थोरै मौसमी समस्यालाई सामना गर्नुपर्ने हुँदा ध्यान राख्दै सुरक्षित तरिकाले घरमै बस्न उपयुक्त देखिन्छ। स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना सामान्य रहनेछ। पारिवारिक जीवनका दृष्टिले यो महिना परिवार अथवा पारिवारिक सम्बन्धमा कुनै पनि पैतृक सम्पत्तिका कारणबाट विवाद उत्पन्न हुन सक्ने, पारिवारिक जीवनमा केही मतभेदको भावना सिर्जना हुन सक्ने। यसर्थ सम्पत्तिका विषयका लागि कहीँ कतैबाट पनि विवाद भएको या कहीँ कतैबाट पनि विवादित कुराहरू पाउनु भएमा सजग तरिकाले अथवा सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। र समग्रतामा हेर्दा परिवारमा एकता कायम बनाई राख्न तपाईँ भित्र संयमता अपनाउन जरुरी देखिन्छ र रिस रागलाई त्यागेर परिवारमा भरपूर साथ सर सल्लाह लिएर अघि बढेको खण्डमा भने केही सहजता अवश्य आउन सक्ला। प्रेम तथा पारिवारिक पक्षको कुरा गर्दा यो महिना तपाईको प्रेम जीवनमा मधुरता छाउने, मायामा मिठासपनको अनुभूति हुने, एक अर्कामा नजिकपन बढ्न सक्नेछ। भावनात्मक कुराहरू शेयर हुन सक्छ। तर यो महिनाको अन्त्यतिरको भने केही दूरी बढ्न सक्ने देखिन्छ भने दाम्पत्य जीवनमा अथवा पति पत्नी बीचको सम्बन्धमा भने यो महिना सामान्य वा सन्तोषजनक नै रहनेछ। एक अर्काको साथ सहयोगमा अघि बढ्न कोसिस गर्नुभयो भने केही सहजता अझै बढेर जानेछ। यात्राका दृष्टिकोणले यो महिना हेर्दै गर्दा मनोरञ्जनात्मक छोटो दूरीका केही यात्राहरू पनि हुने देखिन्छन्। यो महिना चन्द्र ग्रहको गोचर प्रभाव अनुसार नराम्रा दिनहरू कुन रहेका छन् त भन्दाखेरि
1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते र 28 गते रहेका छन्। यी दिनहरूमा यहाँले धेरै सजग भएर अगाडि बढ्नुहोला र कुनै महत्त्वपूर्ण कार्य गर्दाखेरि यी दिनहरूलाई निषेध गरेर अन्य दिनमा यहाँले महत्त्वपूर्ण कार्य गर्नु नै बुद्धिमानी हुनेछ। यहाँहरू कुनै अथवा मिथुन राशिका जातक तपाईँ कुनै लटरी जन्य कुरामा अथवा ताबिजको कुरामा अथवा कुनै चिट्ठाको कुरामा अगाडि बढ्दै हुनुहुन्छ भने यहाँका लागि शुभ अङ्क 8 रहेको छ भने व्यावसायिक तथा यहाँले विशेष गरेर यो महिनाका लागि हरियो रङको वस्त्र धारण गर्नुभयो भने यहाँका लागि केही मङ्गल हुनेछ। यहाँका लागि असोजको महिना शुभ दिशा उत्तर रहेको छ भने यो महिनालाई राम्रो बनाउनका लागि ओम मङ्गलाय नमः यो मन्त्रलाई 10 पटक जपेर बिहानीको सुरुवात गर्न सक्नुभयो भने दिन र मास मङ्गल बन्दै जानेछ। कर्कट राशि हुने तपाईका लागि यो 2078 साल असोजको महिना ग्रह गोचरको प्रभाव तपाईको राशिमा कस्तो रहेको छ त आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि यो 2078 साल असोजको महिना सूर्य मङ्गल र बुधको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहनेछ र सूर्य मङ्गल विशेष प्रभावशाली रहनाले यो महिना तपाईँ आफैमा शक्ति साहस बन्न सक्ने महिनाको रूपमा रहेको छ। त्यसैले बलबुद्धिको सही तरिकाले प्रयोग गर्न सकेको खण्डमा कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। जस्तो सुकै कठिनाई कार्यलाई पनि तपाईँले समापन गर्न सक्ने समय रहेको छ। सरकारी नोकरी, मेडिकल, डाक्टर, प्राविधिक, आइटी यी क्षेत्रमा हुनेहरूका लागि लाभ मिल्न सक्ने समय रहेको छ। धातुजन्य वस्तुको काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो महिना फलदायी नै रहनेछ। तपाईँका रोकिएका अधुरा कामहरूलाई तपाईँले यो महिना अगाडि बढाउन सक्ने समयको रूपमा रहेको छ भने गरेका कामको प्रशंसा प्राप्त गर्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आदित्य युग राम्रो भन्नाले मान सम्मान मिल्न सक्छ भने सामाजिक उत्तरदायित्वलाई वहन गर्न सक्ने समय पनि रहेको छ। कार्यमा केही राम्रा व्यक्तिहरूको सङ्गत बढ्न सक्छ, साथ सहयोग मिल्न सक्छ। चुनौतीहरूको सामना गर्नु परे पनि यो महिना सफलता भने मिल्न सक्ने महिनाको रूपमा रहेको छ। शत्रु पक्षलाई पछि पार्दै आफू प्रतिस्पर्धाको क्षेत्रमा सफल बन्न सक्ने साथै कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने पनि ग्रह गोचरको शक्ति तथा सकारात्मक प्रभावले शुभ खबर प्राप्त हुन सक्नेछ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन, उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने उच्च पदस्थ व्यक्तिहरूसँगको हेलमेलबाट पनि अझ हौसला बढ्दै जानेछ। र कुनै पनि नोकरीको खोजीमा हुनुहुन्छ भने यो महिना नोकरीका केही अवसरहरूको पनि सिर्जना हुनेछ। कृषि पशुधनको क्षेत्रमा भने अलि बढी सङ्घर्ष गर्नुपर्ने हुनेछ, किन भन्दा तपाईँको राशिमा बुधको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। थोरै बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। बोल्दा बोल्दै बोली चिप्लिएर अर्थको अनर्थ लाग्न सक्ने र अनावश्यक तनाव पनि बढ्न सक्ला। यदि हुँदाहुँदै पनि साथीभाइ इष्टमित्रहरूको साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ, तर आफ्नो रिस आवेगलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने महिना अझ राम्रो बन्दै जानेछ, जसबाट महिनालाई राम्रो गर्न सक्नुहुनेछ। काम कार्यका दृष्टिले दाजुभाइबाट पनि सहयोग प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँको यो महिना सकारात्मक बन्नेछ। व्यापार व्यवसायको दृष्टिले यो महिना हेर्दै गर्दा तपाईँको व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि साझेदारी रूपमा व्यापार व्यवसाय तथा उद्योगहरूमा भाग लिन सक्ने महिनाको रूपमा रहेको छ। असोजको महिनालाई तपाईँका लागि व्यापार व्यवसायमा लाभ नै हुने महिनाको रूपमा लिन सकिन्छ। तर शेयर मार्केटमा लगानी गर्नेहरूका लागि भने बुधको गोचर प्रभाव त्यति राम्रो नहुँदा थोरै सोच विचार गरेर अघि बढ्नु नै बुद्धिमानी हुनेछ। अनावश्यक लगानी हुन सक्छ कि सो कुरामा सचेत पनि हुन जरुरी छ। ध्यान दिएर अघि बढ्नुहोला। प्रतिफल सोचे जस्तो नहुन सक्ने हुँदा तनाव बढ्नेछ। व्यावसायिक दृष्टिले यो महिना तपाईँका लागि मध्यम रहेको छ। नयाँ उपलब्धि खासै नभए पनि पुराना लगानी तथा आफ्नो नियमित आय इन्कमका क्षेत्रबाट भने पर्याप्त नै धनागमन हुने समय रहेको छ। शिक्षा क्षेत्र
शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थीवर्गहरूका लागि कुन विषय अध्ययन गर्ने भन्ने कुरामा थोरै दोधारेपन रहन सक्छ। तर तपाईँ आफैमा पनि शक्ति साहस जोश जाँगर भएको व्यक्ति हुँदा यदि शक्ति साहस जोश जाँगरलाई सही तरिकाले प्रयोग गर्दै अथवा सदुपयोग गर्दै आफ्ना लागि उपयुक्त हुने विषय छनौट गरी अगाडि बढ्न सके सफल बन्न सक्ने महिनाको रूपमा पनि रहेको छ। परीक्षा प्रतियोगिताहरूमा सफलता मिल्न सक्ने हुँदा लगनशील भएर पढाइप्रति ध्यान दिएर अर्जुन दृष्टि शिक्षा भनेर अगाडि बढ्नुभयो भने ठूलो सफलता पनि हात पर्न सक्नेछ। मिडिया र प्रविधिका लागि अझ राम्रो महिनाको रूपमा रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना स्वास्थ्यमा कुनै पनि रगत सम्बन्धी मांसपेशीसँग सम्बन्धित स्वास्थ्यहरू थिए अथवा टाउको घाँटी दुख्ने समस्याहरू थिए भने ती समस्यामा केही सुधार भएर आउन सक्नेछ भने यो महिना छालाको एलर्जी सम्बन्धी समस्या भने आउन सक्ने हुँदा यो कुरामा विशेष ध्यान दिएर अघि बढ्नुहोला। कुनै ठूलो स्वास्थ्य समस्या आउँदैन, बरु परिवार र आफ्नो स्वास्थ्य समस्यामा केही भए पनि सुधार आउन सक्ने महिनाको रूपमा रहेको छ। पारिवारिक तथा प्रेम जीवनका सम्बन्धमा हेर्दै गर्दा दाजुभाइसँगको सम्बन्धमा मधुरता छाउने साथ सहयोग पाउन सक्ने समय रहेको छ भने दिदीबहिनीसँगको सम्बन्धलाई पनि राम्रो बनाउन उहाँहरूको भावना बुझेर अघि बढ्नुभयो भने तपाईका लागि दिदीबहिनीहरूसँगको सम्बन्धमा पनि केही राम्रो भएर जानेछ। मातापिता तथा समग्र पारिवारिक सम्बन्धमा भने त्यत्रो ठूलो समस्या खासै आउने देखिँदैन, बरु परिवारमा माङ्गलिक कार्यको आयोजना हुन गई पारिवारिक निकटपन अझ बढेर जानेछ भने प्रेम जीवनमा हुनेहरूका लागि पनि बिग्रिएको सम्बन्धमा केही सुधार भएर जाने साथै प्रेमी साथीको साथ सहयोग प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ। प्रेममा मिठासपन तथा मधुरता पनि बढेर जानेछ भने वैवाहिक जीवनका दृष्टिले यो महिना मध्यम नै रहनेछ। कतै पारिवारिक जीवनमा तेस्रो व्यक्तिको उपस्थितिले यहाँको दाम्पत्य जीवनमा केही असर पुर्याउन सक्छ कि यसतर्फ पनि सचेत हुन जरुरी रहेको छ। यो महिना व्यावसायिक छोटो तथा लामो दूरीका यात्रा हुन सक्ने महिनाको रूपमा असोजको महिना रहेको छ। चन्द्र गोचर अनुसार यो महिना नराम्रा अथवा अशुभ दिनहरूमा 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 30 गते र 31 गते रहेका छन्। यी दिनहरूमा विशेष सावधानी अपनाएर कार्य गर्नुहोला। कुनै महत्त्वपूर्ण निर्णयहरू यी दिनमा गर्नुहुन्छ भने यहाँले निकै सोच विचार पुर्याएर गर्नुपर्नेछ भने यो महिना तपाईका लागि हुन सक्ने नकारात्मक प्रभावलाई कम गर्नका निम्ति तामाको भाँडोबाट पानी पिउने गर्नुहोला, जसबाट तपाईको यो महिना केही राम्रो बन्नेछ। तपाईका लागि लट्रीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ अथवा चिट्ठाको कार्यक्रममा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 9 रहेको छ भने तपाईले यो महिना घिउ रङको कलर प्रयोग गर्नुभयो र कुनै महत्त्वपूर्ण कार्यमा अगाडि बढ्नुभयो भने सफलता चाँडो मिल्न सक्नेछ। यसैगरी यहाँले यो महिना पूर्व दिशातिर फर्किएर गरेका कामहरूमा छिटो सफलता मिल्न सक्ने महिनाको रूपमा रहेको छ। तपाईले यो महिनालाई अझ राम्रो बनाउनका निम्ति ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पटक जपेर महिनाको सुरुवात गर्न सक्नुभयो र प्रत्येक दिन यो मन्त्रलाई जप पाठ गर्नुभयो भने तपाईको दिनदमास मङ्गल बन्दै जानेछ। सिंह राशि हुने तपाईका लागि 2078 साल असोजको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि यो 2078 साल असोजको महिना बुध र शुक्रको गोचर प्रभाव तपाईका लागि सकारात्मक देखिन्छ। यसले गर्दा आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। यो महिना विशेष कानुन, शिक्षा, आइटी, प्राविधिक, मनोरञ्जन, कला, आभूषण, प्रकाशन, पत्रकारिता तथा प्रबन्धकको क्षेत्रमा हुनेहरूका लागि लाभ उठाउन सक्ने महिनाको रूपमा रहेको छ। यसैगरी मार्केटिङ, फाइनान्स तथा म्यानेजमेन्ट सम्बन्धी काममा हुनुहुन्छ भने पनि प्रतिफल मुखी नै बन्नेछ। सबैलाई सबै क्षेत्रमा प्रतिफल नै मिल्छ भन्ने होइन, तर पनि तपाईमा यो महिना
बोलीमा केही तार्किक क्षमता बढेर भने अवश्य जानेछ। यसले गर्दा बोलीको प्रभावले केही प्रभावकारी अथवा सकारात्मक बन्न सक्ने भने अवश्य हुनेछ। आफ्ना कामहरूमा सफल बन्न सक्नुहुनेछ। आफ्ना बिग्रिएका कामलाई पनि सुधारमा ल्याएर अगाडि बढ्न सक्ने महिनाको रूपमा असोजको महिना रहेको छ। यदि तपाईँ कृषि पशुधनका क्षेत्रमा हुनुहुन्छ भने यो महिना केही लाभ उठाउन सक्ने महिनाको रूपमा रहेको छ भने सामाजिक लान्छना तथा राजनीतिज्ञहरूका लागि केही अपमान सहनु पर्ने भने हुन सक्नेछ। यसर्थ सामाजिक र राजनीतिक क्षेत्रमा केही भय रहने हुँदा सचेत भएर अघि बढ्न जरुरी रहनेछ। अन्य क्षेत्रमा सरकारी नोकरी, अफिसियल, आर्थिक लगायतका क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्नेछ। जिम्मेवारी थपिने हुँदा कतिपय कामहरू भने अधुरै रहन सक्नेछन्। शत्रुपक्ष तपाईँको काम कार्यवाहीको क्षेत्रमा हाबी हुने हुँदा केही मानसिक तनावको पनि सामना गर्नुपर्ने हुन सक्नेछ। यसका लागि तपाईँले कार्य वातावरणलाई राम्रो बनाएर अघि बढ्नुपर्ने हुनेछ भने प्रयत्न गर्दा प्रतिफल भने हात पर्न सक्ने महिनाको रूपमै रहेको छ। यसर्थ प्रयत्न गर्नुहोस्, तर प्रयत्न गर्नका निम्ति यहाँले विमुख हुनुभयो अथवा प्रयत्नबाट टाढा रहनुभयो भने चाहिँ यहाँका लागि प्रतिफल केही कम हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि यो महिना व्यावसायिक पक्षबाट केही राम्रो प्रतिफल प्राप्त गर्ने सक्ने समयको रूपमा रहेको छ। बुध र शुक्रको गोचर प्रभाव राम्रो हुँदा व्यावसायिक इन्कमबाट केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीबाट पनि केही मुनाफाहरू या प्रतिफल मिल्न सक्ने रहेको छ। व्यापारलाई अझ प्रतिफलमुखी बनाउन आफूभन्दा ठुला अग्रजहरूको सरसल्लाह लिएर अघि बढ्न सके अझ चाँडो प्रतिफल हात पर्नेछ। यो महिना तपाईँले जग्गा जमिन घर घडेरी जस्ता चल सम्पत्तिबाट पनि केही फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना आय इन्कमका दृष्टिले हेर्दै गर्दा केही राम्रो हुने महिना रहेको छ। आफ्नो कार्यक्षेत्र अथवा जागिरको क्षेत्रभन्दा व्यापार व्यवसायको क्षेत्रबाट लाभ उठाउन सक्ने महिनाको रूपमा असोजको महिना रहेको छ। तपाईँले कुनै पुराना लगानीहरू गर्नुभएको छ, पुरानो डुबेको लगानी छ भने सोबाट पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ अथवा सो धन पनि केही फिर्ता हुन सक्ने समयको रूपमा असोजको महिना रहेको छ। तर तपाईँको राशिमा सूर्य मङ्गल ग्रहको आर्थिक हानि गराउन सक्ने अथवा सूर्य मङ्गल ग्रह चाहिँ नकारात्मक तरिकाले तपाईँको राशिमा दृष्टि परेको हुँदा केही हानि गराउन सक्ने, अनावश्यक खर्चलाई कटौती गर्नुपर्ने हुन सक्नेछ भने तपाईँको फजुल खर्च हुन सक्ने सम्भावनालाई पनि तपाईँले रोक्नुपर्नेछ। सूर्य मङ्गलको खराब गोचर प्रभावले गर्दा फजुल खर्च हुन सक्ने, खराब सङ्गतका कारणले गर्दाखेरि अनावश्यक तनावमा पनि फस्न सक्ने हुँदा यो कुरामा भने विशेष सजगता अपनाउनु पर्नेछ भने तपाईँले कुनै नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन उपयुक्त हुनेछ। किनकि पुराना कामलाई निरन्तरता दिन सक्दाखेरि अनुभव तपाईँमा स्वयं नै हुनेछ, तर नयाँ काममा जाँगर हराउन सक्ने, छोटो समयमै नयाँ कामप्रतिको लगनशीलता हराउन सक्ने हुँदा तपाईँले गर्नुभएको लगानी फस्न सक्ने हुँदा तपाईँले फस्न सक्ने धनलाई जोगाउन जरुरी रहनेछ। आफ्नो परिवारका लागि धनको खर्च हुन सक्ने हुँदा मितव्ययी ढङ्गबाट खर्च गर्नुहोला। शिक्षा क्षेत्र विद्यार्थीहरूमा यो महिना पढाइ मध्यम रहनेछ। पढाइमा सफलताका लागि विशेष समय जुटाउनु पर्नेछ। पढाइका लागि सेड्युल बनाएर अघि बढेको खण्डमा भने केही सहज अवश्य हुनेछ। यो महिना अनावश्यक कुरामा र गलत साथीहरूसँगको खर्च नगर्नु नै राम्रो हुनेछ। आफ्नो लक्ष्यतिर उन्मुख हुनुपर्ने समय रहेको छ। यो महिना शिक्षा अथवा पढाइ पक्ष मध्यम रहनेछ। स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दा यो महिना आँखा, रगत, ज्वरो, पीडा सम्बन्धी समस्या बढ्न सक्छ। यो महिना कुल कुटुम्बमा कुनै पनि समस्या अथवा स्वास्थ्य समस्याले तनाव दिन सक्नेछ, त्यसतर्फ पनि ध्यान दिनुहोस्। महामारीको समय रहेको छ, यसर्थ तपाईँले सतर्क भएर अघि बढ्नुपर्ने, खानपिन आहार विहारमा पनि सजग हुनुपर्ने समय रहेको छ। स्वास्थ्य पक्षका दृष्टिले तपाईँका लागि यो महिना
त्यति राम्रो देखिँदैन। पारिवारिक तथा प्रेम जीवन। पारिवारिक तथा प्रेम जीवनका दृष्टिले हेर्दै गर्दा यो महिना तपाईँलाई मातृसुख प्राप्त हुने समय रहेको छ। विशेष दिदी बहिनीसँगको सम्बन्ध पनि सकारात्मक बन्नेछ भने अन्य आफूभन्दा अग्रज व्यक्तिहरूको सम्बन्धमा भने असमझदारी बन्नेछ। यसका लागि आफू सानै भएर भए पनि अग्रजहरूसँगको सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोला। लभ लाइफका दृष्टिकोणले यो महिना प्रेम जीवन सकारात्मक नै देखिन्छ र प्रेम सम्बन्धमा प्रेमीको आवश्यकता पूरा गर्न सक्ने समय रहेको छ भने भावनात्मक रूपमा पनि नजिक हुन सक्ने समय रहेको छ भने दाम्पत्य जीवनका दृष्टिले भने यो महिना सामान्य रहनेछ। अनावश्यक रूपमा चाहिँ आफूले पारिवारिक रूपमा धेरै तनावहरू ल्याउने अवस्था सिर्जना नगर्नुहोला अथवा यहाँले गलत दृष्टिकोणले परिवारमा नहेर्नुहोला र यहाँहरूले परिवारमा चाहिँ एकता भएर एकजुट भएर साह्रो गाह्रो के छ परिवारका समस्याहरूसँग त्यो बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। एकअर्काका लागि समय मिलाएर अगाडि बढ्न सके अझ केही राम्रो बन्नेछ। यात्राका दृष्टिले लामो तथा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन् भने यात्रा अलि बढी कठिनाइपूर्ण अथवा अप्ठ्यारा यात्राहरू भने हुन सक्नेछन्। यसतर्फ पनि सचेत हुन जरुरी छ। यो महिना चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू पनि रहेका छन् भने असोज महिनामा कति कुन दिन नराम्रा रहेका छन् भन्दाखेरि 5 गते, 6 गते, 15 गते, 16 गते, 24 गते र 25 गते तपाईँका लागि यी दिनहरू केही सचेत भएर अगाडि बढ्नुपर्ने र यी दिनहरूमा तपाईँले कुनै काम गर्दै हुनुहुन्छ या तपाईँले कुनै महत्त्वपूर्ण लिँदै हुनुहुन्छ भने धेरै कुरा विचार पुर्याउनु पर्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले आफ्नो बोली बाणीलाई निकै ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। कुनै विवादमा फस्न सक्नुहुन्छ, यसर्थ विवादित कुराहरूबाट टाढै रहनुभयो भने तपाईँका लागि यो महिना केही राम्रो बन्नेछ। लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। कुनै महत्त्वपूर्ण कार्य थालनी गर्दा व्यापार व्यवसायका निम्ति अथवा नियमित कर्मका निम्ति यहाँका लागि असोज महिनामा दक्षिण दिशा शुभ दिशा रहेको छ भने ओम सिद्ध मङ्गलाय नमः यो मन्त्रलाई 10 पटक जपेर महिनाको सुरुवात गर्नुभयो र प्रत्येक दिन यो मन्त्रलाई पाठ गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। कन्या राशि। कन्या राशि हुने तपाईँ जातकका लागि 2078 साल असोजको महिना कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने तपाईँका लागि यो असोजको महिना कार्यक्षेत्रका दृष्टिकोणले तपाईँका लागि कार्यका क्षेत्रमा क्रिएटिभ माइन्डको अथवा क्रिएटिभ माइन्डले अगाडि बढ्न सक्ने महिनाको रूपमा असोजको महिना रहेको छ। सूर्य र मङ्गलको गोचर प्रभाव तपाईँको राशिमा हेर्दै गर्दा तपाईँ आफैमा शक्ति साहस भने रहन सक्ने समय रहेको छ। तर तपाईँले आफूभित्र रहेको बलभन्दा बुद्धिको प्रयोग गर्न सके सफलता चाँडो मिल्न सक्ने समय रहेको छ। सूर्यको गोचर पहिलो भावमा रहँदै गर्दा कार्यपदमा हानि नोक्सानी पुर्याउन सक्ने र मान सम्मानमा आँच आउन सक्ने गोचर फल प्रदान गर्ने हुँदा यी कुरामा भने विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईँको काम गर्ने स्थान परिवर्तन पनि हुन सक्छ र यो कुरामा गलत सङ्गतले गलत परिणाम पनि ल्याउन सक्ने हुँदा खराब सङ्गतबाट टाढै रहनुपर्ने र यहाँले गलत सङ्गतलाई छाड्नुपर्ने नै हुनेछ। गलत सङ्गत छाडेको खण्डमा मात्रै तपाईँका लागि केही सहजता अवश्य हासिल हुनेछ। तपाईँ सरकारी नोकरी आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ, धातुजन्यको क्षेत्रमा काम गरिरहनु भएको छ भने यी क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने सचेत रहेर अघि बढ्नुपर्नेछ। शुक्रको गोचर प्रभाव भने तपाईँका लागि यो महिनाभरि नै सकारात्मक रहने हुँदा साहित्य, मनोरञ्जन, कला, ट्राभल, टुरिज्म यी क्षेत्रमा आबद्ध रहेर काम गर्नेहरूका लागि केही फाइदा मिल्न सक्ने समय रहेको छ। विगतका केही नराम्रा घटनाहरूले अथवा विगतका नराम्रा घटनाक्रमहरूले तपाईँको मनलाई सताउन सक्ने समय भने रहेको हुँदा आफूमा पनि थोरै डर त्रास रहन सक्ने
महिनाको रूपमा रहेको हुँदाखेरि संयमित हुँदै आफ्नो मनलाई रचनात्मक कर्ममा भुलाउने प्रयत्न गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पूर्व आवेश र हतारमा नगइकन सोच विचार पुर्याएर आफूभन्दा ठुला व्यक्तित्व तथा अग्रजहरूसँग सरसल्लाह लिएर अघि बढ्नुहोला। यदि ठुला अग्रज व्यक्तिहरूसँगको सरसल्लाह लिएर मान्यजनहरूको सरसल्लाह लिएर अगाडि बढ्न सकेको खण्डमा केही सहजता भने अवश्य हुनेछ। महिनाको सुरुवातमा केही असहजता भए पनि बिस्तारै बिस्तारै महिनाको अन्त्यसम्म केही सकारात्मकता हात अवश्य पर्नेछ अथवा उपलब्धिमूलक नै बन्नेछ। व्यापार व्यवसायका दृष्टिले यो महिना योजना धेरै बन्न सक्ने तर सीमित मात्र योजनालाई कार्यान्वयनमा लान सक्ने समय रहेको छ। यसर्थ नयाँ योजना व्यापार व्यवसायको सोच बनाउनुभन्दा पुरानै नियमित रूपमा अगाडि बढाउँदै गर्नुभएको कार्यलाई नै निरन्तरता दिँदै त्यसमा केही विकासकोपन झल्काउँदा राम्रो हुनेछ। किनकि नयाँ व्यवसायबाट भन्दा पुरानै व्यवसायबाट लाभ उठाउन सक्ने समयको रूपमा असोजको महिना रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि यो महिना धेरै सोच विचार पुर्याएर अघि बढ्नुपर्नेछ। किनकि यो महिना कन्या राशि हुने तपाईँका लागि शेयर बजार मध्यम फलदायी मात्र रहन सक्नेछ। व्यापार व्यवसायका दृष्टिले पनि यो महिना मध्यम नै रहनेछ। आर्थिक आय इन्कमका दृष्टिले हेर्दै गर्दा यो महिना आय इन्कम सामान्य रहनेछ। यसर्थ आय इन्कमलाई सही तरिकाले व्यवस्थापन गरेर अघि बढ्नुपर्नेछ। तपाईँले दैनिक जीवनयापन चलाउन सके तापनि आर्थिक रूपमा नै कुनै पनि आकस्मिक रूपमा चाहिँ ठुलो उपलब्धि भने हासिल गर्न अलिक कठिनाइ हुनेछ। र यो महिना तपाईँका लागि आकस्मिक आर्थिक परिवर्तन नभए पनि महिनाको अन्त्यतिर आकस्मिक धन लाभ भने हुन सक्ने महिनाको रूपमा रहेको छ। यसर्थ चाडबाडको महिना रहेको छ। विशेष चाडबाडको महिना रहेकाले गर्दाखेरि ध्यान दिएर मितव्ययी भएर खर्च गर्नुहोला, संयमित भएर खर्च गर्नुहोला। महिनाको अन्ततर्फ केही सहजता अवश्य हुनेछ। शिक्षा क्षेत्र विद्यार्थी वर्गका लागि यो महिना शिक्षा क्षेत्र हेर्दै गर्दा आफू पनि लगनशील भएर अघि बढ्नुपर्ने। तपाईँको लगनशीलताको प्रतिफल अवश्य मिल्नेछ। लगनशील भएर पढाइलाई अर्जुन दृष्टिका साथ अगाडि बढाएर लिएर जानुभएको खण्डमा तपाईँका लागि सफलता मिल्नेछ। आफ्नो पढाइ पक्षलाई राम्रो बनाउन तपाईँले आफ्ना सहपाठी साथीहरूबाट साथ सहयोग लिएर अगाडि बढ्नुपर्नेछ। गुरुजन मान्यजन तथा अग्रजहरूबाट पनि सहयोग मिल्न सक्ने हुँदा उहाँहरूको भरपूर सहयोग लिएर योजना बनाएर आफ्नो योजना पनि त्यसमा सामेल गराउँदै गुरुवर गुरुजन आफूभन्दा अग्रज व्यक्ति तथा सहपाठीहरूको साथ सहयोग लिएर अगाडि बढ्नु भएको खण्डमा केही सहजता अवश्य पनि हात पर्नेछ भने अझ आफ्नो उन्नति प्रगतिलाई बढाउन पनि सक्नुहुनेछ। स्वास्थ्य पक्षको कुरा गर्दा यो महिना तपाईँको मानसिक चिन्ता केही बढ्न सक्ने, कार्यव्यस्तताले बन्धनमा बाँधिए जस्तो महसुस हुन सक्ने र केही तनावको अवस्था आउन सक्ने, निराशापन छाउन सक्ने हुँदा यसतर्फ पनि सचेत हुन जरुरी देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। केही सहजताको महसुस अवश्य गर्नुहुनेछ। पारिवारिक जीवन तथा प्रेम जीवन यो महिना पारिवारिक तथा प्रेम जीवनको कुरा गर्दा आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्ध केही राम्रो भएर जाने, मेलमिलापपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पितासँगको सम्बन्धमा सामान्य असमझदारी बढ्न सक्ने हुँदा बुबाको कुरालाई पनि सम्मान गरेर अगाडि बढ्न सके, वातावरण यो खालको बनाउन सके केही सहजता हुनेछ। अग्रजहरूसँगको सम्बन्ध स्थापित गर्नतर्फ पनि लाग्नुहोला। सम्बन्धमा केही असहजता आउन सक्नेछ। यो महिना चेलीबेटी भाइ बहिनीसँग राम्रोसँग व्यवहार गर्नुहोला र उहाँहरूसँग पनि
राम्रो वातावरण बनाउने प्रयत्न गर्नुहोला। लभ लाइफका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक छ, किनभने शुक्रको गोचर प्रभाव राम्रो रहेको छ। प्रेम जीवनमा सामिप्यता बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यस्तो तनावपूर्ण स्थिति सायदै नआउन सके तापनि दाम्पत्य जीवनमा पनि यो महिना एक अर्कामा खुसी साथ माया बाँड्न सक्ने समय रहेको छ। सहयोग एक आपसमा प्राप्त हुन सक्ने समय रहेको छ। दाम्पत्य जीवनमा पार्ने तनाव केही कम हुन सक्ने समय पनि रहेको छ। यो महिना तपाईँले आफ्नो जीवनलाई राम्रो बनाउनका निम्ति, अझ सहज बनाउनका निम्ति आध्यात्मिक आस्था राखेर अघि बढ्नुभयो भने तपाईँका लागि केही राम्रो अझ बन्नेछ। यात्राका दृष्टिले यो महिना तपाईँलाई छोटो दूरीका केही यात्राहरू बन्न सक्ने समय रहेको छ भने यो महिना चन्द्र गोचर अनुसार केही नराम्रा अथवा केही खराब दिनहरू पनि रहेका छन् र तपाईँका लागि असोज महिनामा खराब दिनहरू कुन रहेका छन् त भन्दा 8 गते, 9 गते, 17 गते, 18 गते, 26 गते र 27 गते तपाईँका लागि केही नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा कर्म गर्नु पूर्व सोच विचार पुर्याएर मात्रै गर्नुपर्ने हुन सक्नेछ भने दर्शकबिन यो महिनालाई अझ राम्रो बनाउन धैर्यशील रहनुहोस्। आफ्नो हट तथा जिद्दीपनलाई विशेष कन्ट्रोल गरेर अरूलाई पनि सम्मान गर्ने तर्फ लाग्नुहोस्। अरूलाई नियन्त्रण भन्दा पनि सबैसँग सामिप्यता हुने प्रयत्न गर्नुभयो भने यो महिना कि अझ राम्रो बन्न सक्नेछ। अरूका लागि पनि समय छुट्याउने प्रयत्न गर्नुहोला। र तपाईँ कुनै लट्री जन्य कुरामा सामेल हुँदै हुनुहुन्छ, चिट्ठामा सहभागी हुँदै हुनुहुन्छ भने चिट्ठा लट्री जन्य कुराहरूका लागि शुभ अङ्क 2 रहेको छ भने तपाईँका लागि शुभ रङ हरियो रहेको छ। र तपाईँले यो महिनाको थालनी गरिरहँदाखेरि, कुनै व्यापार व्यवसाय गरिरहँदाखेरि या कुनै शुभ कर्म गर्दाखेरि पश्चिम दिशातर्फ फर्केर गर्नुभएको कर्ममा बढी सफलता मिल्न सक्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले ओम गुरवे नमः यो मन्त्रलाई 19 पटक जप गरेर महिनाको सुरुवात गर्नुभयो र प्रत्येक बिहानी यो पाठ गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तुला राशि हुने जातकका लागि 2078 साल असोजको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशि हुने तपाईँका लागि 2078 साल असोजको महिना तपाईँका लागि त्यति राम्रो देखिँदैन। किन भन्दा सूर्य, मङ्गल र बुधको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भाव, यो भावलाई खराब भाव मानिन्छ, खर्चको भाव मानिन्छ। यसर्थ खराब भावमा दृष्टिफल साथ बसेको हुनाले यसले गर्दा तपाईँका लागि यो महिना त्यति फलदायी देखिँदैन। यो महिना तपाईँको काम करियरको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। यो महिना शारीरिक आलस्यपनले गर्दा कार्यहरू पूरा गर्नका निम्ति निकै बाधा व्यवधान बिहोर्नुपर्नेछ। मेहनत सङ्घर्ष गर्दा प्रतिफल मिल्न सक्ने समय हो, तर योजना भने सबै पूरा नहुन सक्छन्। गरेको काममा कहीँ कतैबाट अथवा कसैबाट अब्जस आउन सक्छ कि यो कुरामा भने विशेष ध्यान दिनुपर्नेछ। र काम कार्यको क्षेत्रमा वा अन्य कुनै पनि क्षेत्रमा गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यी कुरामा पनि विशेष सावधानी अपनाउन जरुरी छ। कार्यलाई लिएर कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने अरूको धेरै विश्वास भरोसा नगर्नु नै राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा वातावरण बनाउँदा सहकर्मी र सहयोगी साथीहरूको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। यो महिना सो कुरामा पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। काम कार्यको वातावरण राम्रो बनाउने प्रयास गरेर अगाडि बढ्नुहोला। आफ्ना सहकर्मीहरूसँग अथवा सहयोगीहरूसँग राम्रो वातावरण बनाउने प्रयत्न गर्नुहोला।
अपमानको भय रहन सक्ने, मान सम्मानमा आँच आउन सक्ने र कार्यलाई विवादतिर धकेलिन सक्ने समय पनि रहेको छ। यो महिना केही मानसिक चिन्ता र शारीरिक थकान बढ्न सक्नेछ। तर शुक्रको प्रभाव राम्रो हुँदा यदि तपाईँ मनोरञ्जन, गीत, सङ्गीत, कला, आभूषण आदिको क्षेत्रमा हुनुहुन्छ, साहित्यिक, लेखन, ट्राभल, टुरिज्म, होटल, रेस्टुरेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने यी क्षेत्रबाट भने तपाईँलाई विशेष लाभ मिल्न सक्ने समय रहेको छ। समग्रतामा हेर्दा काम कारबाहीका दृष्टिले यो महिना मध्यम समय रहेको हो। धेरै सहज र यहाँले संयमित भएर अथवा धेरै सजग भएर यहाँले कुनै पनि काम गर्दाखेरि धेरै ध्यान पुर्याएर संयमित भएर अघि बढ्न सकेको खण्डमा केही लाभहरू मिल्न सक्नेछन्। यो महिना अब यहाँको व्यापार व्यवसायको दृष्टिले कस्तो रहनेछ त यो हेरौँ। व्यापार व्यवसायका दृष्टिले व्यापार व्यवसायमा हुनेहरूका लागि लगानी गर्ने कुरामा प्रत्यक्ष फाइदा नहुने कुरामा या भनौँ चाँडो फाइदा नहुनेतर्फ अनावश्यक खर्च नगर्नुहोला। यसतर्फ विशेष सावधानी अपनाउनुहोला। तपाईँको आय इन्कम पक्ष सामान्य रहन सक्ने समय रहेको छ। यो महिना सोचे जति प्रतिफल अथवा सोचे जति मुनाफा नहुन सक्छ। यसका निम्ति लगानीमा पनि धेरै यहाँले सोच विचार पुर्याउनुहोला। विगतभन्दा अलि बढी मेहनत र सङ्घर्ष गर्नुपर्ने हुन सक्छ, तर प्रतिफल भने सीमित मात्र हुन सक्नेछ। तपाईँको व्यावसायिक इन्कममा केही सामान्य मात्र रहन सक्नेछ। व्यावसायिक योजनामा थप लगानी तथा विस्तार पनि हुन सक्छ, तर अनावश्यक लगानीबाट भने तपाईँले जोगिएर अगाडि बढ्नुपर्नेछ। इन्कम हुने तर इन्कमको तुलनामा खर्च बढ्न सक्ने हुँदा खर्चमा विशेष ध्यान दिनुपर्नेछ। अरूको लहै लहैमा लागेर र मनोरञ्जन तथा भोगविलासका कुरामा पनि खर्च हुन सक्छ कि यो कुरामा तपाईँले विशेष सावधानी अपनाउनु पर्नेछ। तर यो महिना तपाईँलाई आकस्मिक रूपमा झट्टै केही धनलाभ पनि हुन सक्ने समय रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले यो महिना शारीरिक आलस्यता बढ्न सक्ने, पढाइप्रति ध्यान नजान सक्ने समय पनि रहेको छ। यो महिना विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो नहुँदा भाग लिँदै गर्नुभएको परीक्षा प्रतियोगितामा सोचेभन्दा कम मार्क्स अथवा सोचेभन्दा कम स्तरको नतिजा आउन सक्ने, असफलता पो हात पर्छ कि यसर्थ मनलाई एकाग्र बनाएर पढाइप्रति ध्यान दिन जरुरी छ र लगनशील भएर पढाइप्रति ध्यान दिएर अगाडि बढ्नु भएको खण्डमा भने तपाईँका लागि केही सहज हुनेछ। गलत सङ्गतले पनि पढाइमा बाधा व्यवधान ल्याउन सक्ने हुँदा यतातिर पनि ध्यान दिनु जरुरी छ। यो महिना स्वास्थ्य क्षेत्रको दृष्टिकोणले हेर्दै गर्दा पेट सम्बन्धी समस्याहरू, रगत सम्बन्धी समस्या, टाउको दुख्ने, शारीरिक जलनका समस्या आउन सक्ने हुँदा खानपान आहार विहारमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले पनि यो महिना त्यति राम्रो देखिँदैन। यो महिना परिवारको स्वास्थ्यमा र तपाईँ स्वयंको पनि स्वास्थ्यमा केही खर्च बढ्ने महिनाको रूपमा रहेको छ। पारिवारिक जीवनका दृष्टिले असोज महिना हेर्दै गर्दा पारिवारिक जीवनमा यो महिना पितासँगको तालमेलमा केही राम्रो बन्न सक्ने चेष्टा गर्नुपर्ने हुनेछ। सम्बन्ध त्यति राम्रो नबन्न सक्छ कि यसर्थ बुवासँगको अथवा आफूभन्दा अग्रजसँगको सम्बन्ध राम्रो बनाउने प्रयत्न गर्नु नै तपाईँका लागि राम्रो हुनेछ, बुद्धिमानी हुनेछ। यो कुरामा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धका दृष्टिले मध्यमाससम्म या भनौँ असोज 15 गतेसम्म मध्यम बन्न सक्ला, तर 15 गते पछिको समय भने केही सुधार हुँदै जान सक्ने, आपसी सामिप्यता बढ्न सक्ने, माङ्गलिक कार्यहरू हुने आदिले गर्दा पनि सम्बन्धहरूमा केही नजिकपन बढ्न सक्नेछ। 15 गते पछिको समय टाढा रहेका आफन्तहरूसँग भेटघाट हुन सक्ने समय रहेको छ। अब लभ लाइफका दृष्टिकोणले यो असोजको महिना हेर्दै गर्दा प्रेम जीवनमा तपाईँको राशिमा शुक्रको गोचर प्रभाव राम्रो नै देखिन्छ। प्रेमी साथीको सहयोग प्राप्त गर्न सक्ने महिनाको रूपमा असोजको महिनालाई लिन सकिन्छ। यो महिना तपाईँको वैवाहिक सम्बन्धमा पनि
मधुरता छाउने, निकटपन बढेर जाने र श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि साथ सहयोग र भावनात्मक सम्बन्धमा सुधार नै भएर जानेछ। यो महिना यात्राका दृष्टिले तपाईँका लागि फलदायी यात्रा हुनेछन्, तर सूर्य बुध र मङ्गलको गोचर प्रभाव सकारात्मक नहुँदा यात्रा केही कष्टकर भने अवश्य हुन सक्ला। यात्राका दौरानमा तपाईँका महत्त्वपूर्ण अथवा बहुमूल्य सामानहरू हराउन सक्छन्। यो कुरामा विशेष सावधानी अपनाउनु होला र चोटपटकको पनि भय रहने हुँदाखेरि यात्रा गर्दा विशेष सावधानी अपनाउन जरुरी छ। चन्द्र गोचर अनुसार यो महिना तपाईँका लागि खराब दिनहरूमा अथवा अशुभ दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते र 28 गते केही नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा विशेष सावधानी अपनाएर अगाडि बढ्नु पर्नेछ भने यो महिना अझ राम्रो बनाउनका लागि पितृहरू हुनुहुन्छ अथवा आफ्ना मातापिता बित्नु भएको छ भने पितृहरूलाई स्मरण गरेर उहाँहरूलाई सम्झेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भने मातापिता हुनेहरूले उहाँहरूको मनोभावनालाई सम्मान गर्दै मातापिताहरूलाई आदर सत्कार गरेर अगाडि बढ्नुभयो, उहाँहरूको सम्मान गरेर अगाडि बढ्नुभएको खण्डमा महिनालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। तपाईँ कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। ओम ग्रीडिम सूर्याय नमः। यो मन्त्रलाई 12 पटक जप गरेर महिनाको सुरुवात गर्नुभयो र प्रत्येक बिहानी विशेष गरी प्रत्येक आइतबार यो मन्त्रलाई जप गर्नुभयो भने असोजको महिना तपाईँका लागि मङ्गल बन्दै जानेछ, उत्तम बन्दै जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँका लागि 2078 साल असोजको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशि हुनेहरूका लागि 2078 साल असोजको महिना फलदायी महिना रहनेछ। तपाईँको काम कार्यका दृष्टिले यो महिना फलदायी महिना बन्नेछ, किनभने मङ्गल, सूर्य र बुधको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा बन्नाले यो महिना उपलब्धिमूलक नै बन्नेछ। तपाईँका अपुरा अधुरा कुराहरूलाई, योजनाहरूलाई पुरा गर्न सक्ने महिनाको रूपमा रहेको हुँदा यो असोजको महिना तपाईँका लागि मङ्गल उत्तम नै रहेको छ। कार्यलाई पुरा गर्न अग्रज तथा केही अनुभवी व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्ने महिनाका रूपमा रहेको छ। कार्यक्षेत्रमा आफैमा पनि कार्यकौशलमा केही निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आँटेका कार्यहरू पुरा गर्न सक्ने समय हो। नयाँ जबको खोजी गर्दै हुनुहुन्छ भने केही नयाँ नोकरीहरूमा अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तपाईँको कार्यको उच्च मूल्याङ्कन हुन सक्ने, यश प्राप्त गर्न सक्ने महिनाको रूपमा असोजको महिना रहेको छ भने आत्मसम्मान बढ्न सक्ने महिनाका रूपमा पनि असोजको महिना रहेको छ। सामाजिक तथा राजनीतिक कर्मीहरूले उच्च प्रशंसा, सामाजिक तथा राजनीतिक साथ सपोर्ट प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ भने कृषि तथा पशुधनका क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना मेहनतको फल अथवा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। बैंकिङ, फाइनान्स, सरकारी नोकरी, काम कार्यको क्षेत्रमा हुनुहुन्छ अथवा आइटी प्राविधिक क्षेत्रमा हुनेहरूका लागि केही पदोन्नति हुन सक्ने महिनाको रूपमा पनि रहेको छ। गरेको काममा मौद्रिक लाभ तथा पदोन्नति हुन सक्ने महिना रहेको छ। पद प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ भने केही नयाँ परियोजनाहरूमा पनि साझेदारी बढ्न सक्ने समय रहेको छ। तपाईँका शत्रु पक्षलाई पराजित पारेर आफू प्रतिस्पर्धाको होडबाजीमा सफल बन्न सक्ने समय रहेको छ। यसर्थ कुनै पनि काम गर्नु हुँदैछ अथवा काम गर्ने सोचमा हुनुहुन्छ भने अगाडि बढ्ने आँट हिम्मत अवश्य पनि ग्रह गोचरले तपाईँलाई प्रदान गर्नेछ र अगाडि बढ्नुभयो भने सफल पनि अवश्य हुनुहुनेछ। व्यापार व्यवसायका दृष्टिले यो महिना हेर्दै गर्दा नयाँ साझेदारी व्यवसायमा अगाडि बढ्न सक्ने समय रहेको छ भने सेयर बजारमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने महिना रहेको छ। आफ्नो व्यवसायलाई अझ बढाउँदै विकासका केही कार्यहरू गर्नुहोस्।
तपाईँका लागि व्यावसायिक लाभ अथवा व्यवसायको क्षेत्रमा सफलता मिल्नेछ। व्यावसायिक रूपमा चाहिँ तपाईँलाई प्रतिस्पर्धात्मक रूपमा अरूभन्दा सक्षम अथवा अरूभन्दा सफल नै हुन सक्ने महिना रहेको छ भने आय इन्कमका दृष्टिले व्यावसायिक सफलताले गर्दा मनमा शान्ति तथा सन्तुष्टिको अनुभूति गर्ने समय रहेको छ। किन भन्दा तपाईँको आयस्थलमा सूर्य बुध र मङ्गलको सकारात्मक गोचर प्रभावले आय स्तर बढ्न सक्ने, नयाँ आय इन्कमका स्रोतहरूको पहिचान हुन सक्ने, आर्थिक लाभ हुन सक्ने, पुराना लगानीबाट पनि प्रतिफल प्राप्त हुन सक्ने तथा फँसेको धन उठ्न सक्ने समय पनि रहेको छ। शिक्षा क्षेत्रका दृष्टिकोणले यो महिना हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो महिना सूर्य मङ्गलको प्रभाव सकारात्मक हुँदा पढाइमा जागर बढेर जाने, पढाइप्रति ध्यान जाने हुँदा तपाईँले आफ्नो मनलाई दत्तचित्त भएर पढाइप्रति अगाडि बढाउन जरुरी छ। तपाईँ आफै पनि लगनशील रहनुहोस्, जोस जाँगर बढ्न सक्छ। त्यही जोस र जाँगरले गर्दा पढाइ पक्षमा राम्रो भएर जान सक्छ। समग्रमा भन्दा तपाईँको शिक्षाका लागि दिनुभएको समय अनुसारको प्रतिफल मिल्ने समय हुँदा पर्याप्त समय दिई सबल बन्ने तर्फ लाग्नुहोस्। स्वास्थ्य पक्षका दृष्टिकोणले यो असोजको महिना हेर्दै गर्दा तपाईँको पुराना छाला रगत मांसपेशीसँग सम्बन्धित समस्या हुनेहरूका लागि यो महिना पुराना समस्याहरूबाट केही हदसम्म भए पनि राहतको महसुस गर्न सक्ने महिना रहेको छ। स्वास्थ्यमा त्यत्रो ठुलो नकारात्मक नरहे तापनि सामान्य पेट तथा रुगाखोकी अथवा मौसमी रोगहरूसँग सम्बन्धित समस्याहरू देखिन सक्नेछन्। यसका लागि खानपिन तथा आहार विहारमा विशेष सावधानी अपनाउनु पर्नेछ भने पारिवारिक जीवन यो महिना पारिवारिक जीवनका दृष्टिले घर परिवारका अग्रज व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक भेटघाट जमघट हुन सक्छ। यो महिना समग्रमा हेर्दा पारिवारिक जीवनका दृष्टिले मेलमिलाप हुने, पारिवारिक एकता बढ्ने र परिवारको सपोर्टले हौसला मिल्न सक्ने महिनाको रूपमा असोजको महिनालाई लिन सकिन्छ। तर आफूभित्रको रिस आवेगलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। लभ लाइफका दृष्टिले हेर्दै गर्दा यो महिना प्रेम जीवनमा तपाईँ एक अर्का बीचमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। यहाँहरू बीचमा भएका पुराना नकारात्मक कुराहरूलाई बिस्तारै बिस्तारै सुधार गरेर लान सक्ने समय पनि रहेको छ भने यहाँको प्रेम जीवनमा ग्रह गोचरको सकारात्मक प्रभावले गर्दा प्रेम जीवनलाई अझ दर्भिलो बनाउन चाहनुहुन्छ भने अनावश्यक प्रेम मामिलामा नफसेकै राम्रो हुन्छ। यसैगरी वैवाहिक जीवनका दृष्टिले शुक्रको गोचर प्रभाव सकारात्मक नै रहँदा श्रीमान श्रीमतीको बिग्रिएको सम्बन्धमा पनि सुधार ल्याउन सक्ने, वैवाहिक जीवनमा निकटपन बढ्न सक्ने, साथ सहयोग मिल्न सक्ने र पारिवारिक खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राका दृष्टिकोणले यो महिना मनोरञ्जनात्मक कार्य हुन सक्ने तथा छोटो व्यावसायिक यात्राका योगहरू पनि रहेको हुँदाखेरि यहाँका लागि यात्रा फलदायी नै रहनेछ। फलदायी यात्राका लागि यहाँले आफ्नो भरपूर समय पनि उपलब्ध गराउनु भयो भने र यहाँका इष्टमित्र साथीभाइहरूसँग पनि भरपूर रमाउने प्रयत्न गर्नुभयो भने पनि तपाईँका लागि केही मनमा भएका केही तुसहरू, केही तनावहरूलाई टाढा बनाउन सक्नुहुनेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि 78 साल असोजको महिनामा केही नराम्रा दिनहरू पनि रहेका छन्। ती नराम्रा दिनहरूमा 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 30 गते र 31 गते रहेका छन्। दर्शकबिन, यी दिनहरूमा यहाँले कुनै महत्त्वपूर्ण कार्यहरू गर्न लाग्दै हुनुहुन्छ भने निकै सोच विचार गरेर गर्नुहोला। यसैगरी दर्शकबिन, यो महिनालाई राम्रो बनाउनका लागि तपाईँले आफ्नो प्रेम साथी अथवा प्रेमी साथीसँग र पार्टनरको तारिफ गर्नुहोस्, सम्बन्धमा इमान्दार बन्नुहोस्, एकैपटक धेरैतिर सम्बन्ध विकास नगर्नुहोस्। यी कुरालाई ख्याल गरेर अथवा ध्यान दिएर अगाडि बढ्नु भएको खण्डमा
महिनालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। तपाईँको कुनै पनि लट्रीजन्य कुरामा सहभागी बन्न लाग्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 4 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। महत्त्वपूर्ण कार्य थालनी व्यापारिक प्रयोजनका लागि, व्यक्तिगत प्रयोजनका लागि तपाईँले यो असोजको महिना पूर्व दिशातर्फ फर्केर गर्नुभएको कर्ममा छिटो सफलता मिल्नेछ। तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि ओम कुलदेवाय नमः, ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप गरेर महिनाको सुरुवात गर्नुभयो र प्रत्येक बिहानी यो मन्त्रलाई पाठ गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। धनु राशि। धनु राशिका जातकका लागि 2078 साल असोजको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। 2078 साल असोजको महिनामा धनु राशि हुने तपाईँका लागि सूर्य, मङ्गल र बुधको गोचर प्रभाव 10औं भावमा रहेर यसले गर्दा कार्यसिद्धिको योग रहेको महिनाको रूपमा रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा कुनै बाधा व्यवधानहरू झेलिरहनु भएको थियो भने ती समस्याहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्ने, समयहरूबाट अथवा समस्याहरूबाट टाढा रहेर समस्यालाई पन्साउँदै अघि बढ्न सक्ने समयको रूपमा रहेको छ। सफलतातर्फ लाग्न सक्ने महिनाको रूपमा रहेको छ। काम कार्यका दृष्टिले यो महिना फलदायी रहेको र अपुरा अधुरा कार्यहरूलाई अथवा योजनाहरूलाई पूरा गर्न सक्ने समयको रूपमा असोजको महिना रहेको छ। यो महिना कार्यसिद्धिको योग रहेको महिना हो। तपाईँ आफैले सोचे आँटेका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ। केही राम्रो काम बन्नाले मन प्रफुल्ल रहनेछ भने मान सम्मान तथा प्रतिष्ठा वृद्धिको समय पनि रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि प्रतिष्ठा बढ्न सक्ने र उच्च पदस्थ व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने समय पनि रहेको छ। नोकरीको खोजीमा हुनुहुन्छ भने पनि यो महिना प्रयत्न गर्दा अवसर मिल्न सक्ने, नयाँ कार्यको थालनी गर्न सक्ने समय रहेको छ। साथै अवसरहरू धेरै प्राप्त हुन सक्ने हुँदा सही अवसरको पहिचान गरी अगाडि बढ्न सके यहाँका लागि राम्रो बन्नेछ। कोसिस गर्दै अगाडि बढ्नुहोला। व्यापार व्यवसायका दृष्टिले यो महिना फाइदा लिन सक्ने समय रहेको छ। गरेको लगानीबाट उचित प्रतिफल प्राप्त हुने, नयाँ लगानीका अवसरहरू बन्न सक्ने समय रहेको छ। यसर्थ चाँडो मूल्य वृद्धि हुने चिजमा लगानी गर्दा राम्रो हुनेछ अथवा लाभ हुनेछ। व्यापार व्यवसायमा राम्रा व्यक्तिहरूको अथवा यहाँका मित्र साथीहरूसँगको सहयोग प्राप्त हुनेछ भने पारिवारिक साथ सहयोग पनि वृद्धि भएर जानेछ। कृषि पशुधनका क्षेत्रमा गरेको लगानीबाट भने सामान्य नै रहे तापनि नोक्सानी नै चाहिँ नहुन सक्ला। शेयर मार्केटमा हुनेहरूका लागि पनि केही लाभदायक नै समय रहेको छ भने व्यवसायको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय हो। समयको भरपुर फाइदा लिएर अथवा सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि असोजको महिना अत्यन्तै राम्रो रहेको छ। आर्थिक दृष्टिले यो महिना तपाईँका लागि आय इन्कम बढ्न सक्ने, आइपरेका समस्याहरूलाई सरल तरिकाले समाधान गर्दै अघि बढ्न सके खुसी प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। शिक्षा क्षेत्र, तपाईँ यदि मेडिकल क्षेत्र, प्राविधिक क्षेत्र अथवा टेक्निकल फिल्डको विद्यार्थी हुनुहुन्छ भने केही बढी सङ्घर्ष गर्नुपर्ने भए तापनि त्यत्रो धेरै ठुलो सङ्घर्ष भने गर्नुपर्ने छैन। विगतका दिनहरूमा भन्दा केही मात्रै बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। अथवा यहाँका लागि समग्र विद्यार्थी जीवनहरूकै लागि हेर्दाखेरि त्यत्रो ठुलो खराब समय भने छैन। मेहनत गर्दा प्रतिफल मिल्ने नै समय रहेको छ। यसर्थ लगनशील भएर अगाडि बढ्नुहोस्, मेहनतको फल अवश्य प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा सामान्य मौसमी समस्याहरूले ग्रस्त पार्ने भन्दा बाहेक अन्य ठुलो कुनै पनि समस्या सायदै नआउला। बरु यहाँका कुनै पुराना दीर्घ रोगहरू थिए भने ती दीर्घ रोगहरूबाट बिस्तारै बिस्तारै यहाँलाई राहतको महसुस हुँदै जानेछ र दीर्घ रोगहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ।
पारिवारिक जीवनका दृष्टिले यो महिना पितासँगको सम्बन्ध नजिकिन सक्ने, पारिवारिक एकता बढ्न सक्ने, परिवारमा माङ्गलिक कार्य हुन सक्ने समय रहेको हुँदा नजिकपन बन्न गई सम्बन्ध अझ मधुर र सुमधुर बन्न सक्नेछ। लभ लाइफका दृष्टिले यो महिना हेर्दै गर्दा प्रेम जीवनमा खुसी प्राप्त गर्न सक्ने, प्रेमी प्रेमिका बीचमा माया, स्नेह तथा विश्वास अझ बढेर जाने समय रहेको छ। किन भन्दा शुक्रको गोचर प्रभाव यहाँको राशिमा सकारात्मक तरिकाले रहेका कारण प्रेम जीवनमा मिठासपन बढ्नेछ भने प्रेम वैवाहिक जीवनमा पनि परिणत हुन सक्नेछ। प्रेम जीवन सफल रहे पनि दाम्पत्य जीवनमा भने व्यावसायिक दृष्टिले केही दूरी बढ्न सक्ने हुँदा यस कुरामा सचेत हुन जरुरी देखिन्छ। परिवारका लागि आवश्यक समय बिलाउनुहोस्, रमाइला यात्राहरू गर्नुहोस्, विश्वासघात बिल्कुलै नगर्नुहोला, पारिवारिक जीवनलाई अगाडि बढाउनका निम्ति यात्राहरू केही गर्नुहोला र आफ्नो पारिवारिक साथीलाई केही गिफ्टहरू प्रदान गर्ने कोसिस गर्नुभयो भने पारिवारिक सम्बन्धमा केही सुधार भएर जानेछ। यात्राका दृष्टिले हेर्दै गर्दा रमाइला तर छोटा दूरीका केही अविस्मरणीय यात्राहरू हुन सक्ने योग पनि रहेको छ। यो महिना तपाईँको चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरूमा 5 गते, 6 गते, 15 गते, 16 गते, 24 गते र 25 गते त्यति राम्रो रहने छैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दा निकै सोच विचार पुर्याएर गर्नुपर्नेछ। यो महिनालाई अझै राम्रो बनाउन धैर्यशील हुने, अरूको सरसल्लाह लिएर अगाडि बढेको खण्डमा महिना अझ सहज बन्नेछ। यो महिनाका लागि शुभ अङ्क 5 अथवा लट्रीजन्य कुनै पनि लट्रीजन्य कुराहरूमा सहभागी हुँदै हुन्छ भने लट्रीजन्य कुराहरूका लागि शुभ अङ्क 5 रहेको छ। लक्की नम्बर शुभ रङ पहेँलो रहेको छ भने शुभ दिशा दक्षिण रहेको छ। ओम अभद्र नाशाय स्वाहा यो मन्त्रलाई 8 पटक पाठ गरेर यहाँले महिनाको सुरुवात गर्नुभयो र दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। मकर राशि हुने जातकका लागि 2068 साल असोजको महिना यहाँको समग्र क्षेत्र कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। यो असोजको महिना तपाईँको काम कार्यको क्षेत्रमा हेर्दै गर्दा शुक्रको गोचर प्रभाव सकारात्मक छ। तपाईँले गर्दै आउनुभएका काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै गर्नुभएमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समयको रूपमा असोजको महिना रहेको छ। कतिपय तपाईँका योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ, तर परिश्रम गर्न भने नछोड्नुहोला। कार्य समस्याहरूलाई आफूभित्रको जोस जाँगर र क्षमता दक्षताले समाधान गर्दै अघि बढ्नुपर्ने समय रहेको छ, तर निरन्तरको मेहनत र प्रयासले महिनाको अन्त्यसम्म केही लाभ मिल्न सक्ने समय रहेको छ। विशेष मिडिया, सञ्चार, आर्ट, साहित्य, लेखन, कला, मनोरञ्जन, पत्रकारिता, ट्राभल, टुरिज्म आदिका क्षेत्रहरूमा हुनेहरूका लागि के लाभ मिल्न सक्ने महिना रहेको छ। यी क्षेत्रहरूमा सकारात्मक नै रहे तापनि सूर्यको नकारात्मक गोचर प्रभावले गर्दा कार्यक्षेत्रमा बढी सङ्घर्ष र मेहनत भने अवश्य गर्नुपर्ने देखिन्छ। कार्यमा गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छ कि यतातिर पनि ध्यान दिन जरुरी रहेको छ भने अरूको धेरै विश्वास गर्नुभन्दा आफ्नै मनको आवाज सुनेर अगाडि बढेको खण्डमा राम्रो हुनेछ। सामाजिक तथा राजनीतिक कर्ममा अपमानको भय रहन सक्छ। सानातिना कुराहरू पनि यहाँले सजग भएर संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यी कुराहरूमा पनि विशेष ध्यान दिन जरुरी छ। यो महिना सोचे अनुसारको कुनै पनि योजनाहरू, सोचे अनुसारको कामहरू नहुन सक्छ। योजना धेरै बन्न सक्छन्, तर पनि निरन्तर प्रयास गरेको खण्डमा केही योजनाहरूमा भने महिनाको अन्त्यसम्ममा केही लाभ मिल्न भने अवश्य सक्नेछ। व्यापार व्यवसायका दृष्टिले यो महिना हेर्दै गर्दा व्यापार व्यवसायको क्षेत्रमा शुक्रको सकारात्मक गोचर प्रभावले गर्दा व्यावसायिक लाभ भने मिल्न सक्नेछ।
आय आम्दानी बढ्न सक्छ। आय इन्कम पक्ष राम्रो हुन सक्ने समय हो। व्यावसायिक इन्कम भने राम्रो नै रहनेछ, तर ठुलो लगानीमा भने कुनै लगानी गर्न लाग्दै हुनुहुन्छ। ठुलो लगानी भने नगरेकै राम्रो हुन्छ। कुनै लगानी गर्न लाग्दै हुनुहुन्छ या नयाँ व्यवसायको थालनी गर्न लाग्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुमा, छिटो मूल्य परिवर्तन हुने वस्तुमा लगानी गर्न सक्नुभयो भने आय इन्कमलाई केही राम्रो बनाउन सक्नुहुनेछ। झट्ट कुनै पनि कुरामा हतारेर निर्णय गर्नु राम्रो हुने छैन। त्यो कुरामा भने विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। सोच विचार गरेर विश्वासयोग्य ठाउँमा मात्र लगानी गर्नु र सही ठाउँमा लगानी गर्नु भएको खण्डमा तपाईँको आयमा केही सुधार ल्याउन सक्नुहुनेछ भने शेयर बजारमा हुनेहरूका लागि भने यो महिना मध्यम मात्र समय रहेको छ र यो महिना अनावश्यक फजुल खर्चबाट भने जोगिन सक्नुपर्नेछ। यतातिर पनि विशेष ध्यान दिन जरुरी छ। इन्कम र खर्चलाई म्यानेज गरेर अगाडि बढ्नुहोला, किन भन्दाखेरि चाडबाडको बेला रहेको छ। फजुल खर्चहरू पनि बढ्न सक्ने हुँदाखेरि आफ्नो आयलाई हेरेर मात्रै खर्चको प्लानिङ गर्दा राम्रो उत्तम हुनेछ। शिक्षा क्षेत्र विद्यार्थी वर्गका लागि यो महिना पढाइका लागि सोचे अनुरूपको समय निकालेर पढाइमा अगाडि बढ्न बाधा हुन सक्छ कि यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोला। शुक्रको गोचर प्रभाव भने सकारात्मक नै रहँदा मन लगाएर पर्याप्त समय पढाइमा छुट्याएर बढ्न कोसिस गर्नुभएको खण्डमा भने परीक्षा प्रतियोगिताहरू सकारात्मक नै बन्नेछन्। अन्यथा यहाँले परीक्षा प्रतियोगिताहरूमा नकारात्मक रिजल्ट पनि सुन्न हुन सक्नेछ। यसका लागि मेहनत अथवा यहाँको परिश्रममा नै यहाँको नतिजा अथवा परीक्षाफलहरू भर पर्ने हुन्छन्। स्वास्थ्य क्षेत्र यो महिना स्वास्थ्यमा केही समस्याहरू रहन सक्नेछन्। पेट पाचन सम्बन्धी कुनै समस्या, ग्यास्ट्रिससँग सम्बन्धी समस्याहरूबाट ग्रसित हुन सक्ने समय रहेको हुँदा खानपिनमा विशेष सावधानी अपनाउनुहोला। यो महिना तपाईँले आध्यात्मिक आस्था राखेर अगाडि बढ्नु भएको छ भने अगाडि बढ्नु भएको खण्डमा अथवा धार्मिक आस्थाका साथ अगाडि बढ्नु भएको खण्डमा केही राम्रो बन्न सक्नेछ। पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा कुनै पनि सम्पत्ति आदिका कुराहरूबाट विवाद पो बन्न सक्छ कि यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। विवादलाई धेरै बढाउनुभन्दा पारिवारिक रूपमै मिलाउनु उत्तम हुनेछ। यो महिना मातापिताको साथ अथवा मातापिताको आशीर्वाद मिल्न सक्ने समय रहेको छ। महिनाको अन्त्यसम्ममा विवाद तथा समस्यालाई समाधान गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। लभ लाइफका दृष्टिले प्रेम जीवनमा विशेष गरेर तपाईँ दुईजनाको बीचमा कुनै शङ्का उपशङ्का उत्पन्न हुन सक्छ कि यसतर्फ पनि केही सावधानी हुन अथवा सचेत हुन जरुरी रहेको छ। प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुहोस्। सौन्दर्यता झल्कने प्रेम दर्शाउने गिफ्ट प्रदान गर्नुहोस्। सम्बन्धमा केही राम्रो अथवा मधुरता भएर जानेछ। वैवाहिक सम्बन्धका दृष्टिले पनि यो महिना एक अर्कामा साथ सहयोग गरेर भावना बुझेर अगाडि बढ्नु भएको खण्डमा र आफ्नो तनाव थकानहरूलाई एक अर्कामा सेयर गर्नुभएको खण्डमा यहाँका लागि प्रेमी साथीहरूबाट पनि यहाँले सपोर्ट पाउन सक्नुहुनेछ भने माया पनि पाउन सक्नुहुनेछ। यतातर्फ पनि केही सचेत भएर अथवा ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि यो महिना कुनै पनि धार्मिक र मनोरञ्जनका यात्राहरू हुन सक्नेछन्। यात्रा फलदायी नै बन्न सक्नेछ र खुसी प्राप्त गर्न सक्नुहुनेछ। यो महिना चन्द्र गोचर अनुसार यो महिना तपाईँका लागि चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरू अथवा खराब दिनहरू पनि रहेका छन्। ती दिनहरू 8 गते, 9 गते, 17 गते, 18 गते, 26 गते र 27 गते यी दिनहरूमा यात्रा गर्न अथवा यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनका निम्ति धेरै सोच विचार पुर्याएर गर्नुहोला। पनि यो महिनालाई अझ राम्रो बनाउनका लागि दर्शकबिन यहाँहरूले विशेष गरेर कालो तथा नीलो वस्त्रहरू
धारण गर्नबाट टाढा रहनुहोला अथवा कम धारण गर्नुहोला भने मेसिनरी सामग्रीहरूलाई पनि कमभन्दा कम प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने तपाईँका लागि महिना अझ राम्रो हुनेछ। दर्शकबिन, कुनै पनि लटरीजन्य कुराहरूमा भाग लिँदै हुनुहुन्छ भने सोका लागि यहाँले 6 अङ्क रोज्नु उत्तम हुनेछ। यहाँका लागि यो महिना ध्वाँसे रङको रङ अथवा ध्वाँसे रङ सबैभन्दा मुख्य रङ अथवा चाहिँ शुभ रङ हुनेछ भने पश्चिम दिशातर्फ फर्किएर काम गर्दा व्यावसायिक क्षेत्र बनाउँदाखेरि यहाँले पश्चिम दिशातर्फ फर्काउनु भयो अथवा बनाउनु भयो भने यहाँका लागि राम्रो हुनेछ। ओम भैरवाय नमः, ओम भैरवाय नमः यो मन्त्रलाई 11 पटक पाठ गरेर अगाडि बढ्नु भएको खण्डमा अथवा महिनाको सुरुवात गर्दाखेरिको अवस्थामा होस् या त प्रत्येक दिन यो महिना असोजको महिना यहाँले ओम भैरवाय नमः यो मन्त्रलाई पाठ गर्नुभएको खण्डमा तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। कुम्भ राशि 2078 साल असोजको महिनामा कुम्भ राशि हुने जातकहरूका लागि कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशि हुने जातकका लागि यो 2078 साल हेर्दै गर्दा यो महिना तपाईँको राशिमा बुध र शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। यो महिना तपाईँ कानुन, शिक्षा, प्रबन्धक, प्रकाशक, पत्रकारिता, बैंकिङ, फाइनान्स, मार्केटिङ, म्यानेजमेन्ट, कृषि, पशुधनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यी क्षेत्रबाट केही लाभ लिन सक्ने र मिडिया, साहित्यिक, कला, आभूषण, मनोरञ्जनको क्षेत्रमा हुनेहरूका लागि पनि तपाईँले केही लाभ उठाउन सक्ने महिनाको रूपमा रहेको छ। यी क्षेत्रमा काम गर्ने तपाईँका लागि यो महिना सकारात्मक नै देखिन्छ भने यो महिना सूर्य र मङ्गल तपाईँको राशिबाट 8औं भावमा अथवा भनौँ नराम्रो भावमा रहेर गोचर गर्ने हुँदाखेरि मेडिकल, खेलकुद जन्य कुरामा आबद्ध हुनुहुन्छ। प्राविधिक क्षेत्रमा, सरकारी नोकरी, अफिसियल काम कारबाहीको क्षेत्रमा हुनुहुन्छ भने यो महिना कार्य जीवनमा तपाईँलाई केही कठिनाई आउन सक्ने महिनाको रूपमा रहेको छ। काममा कठिनाईहरूको सामना गर्नुपर्ने हुन सक्नेछ भने ती बाधा व्यवधानहरू पनि आउन सक्नेछन्। यो महिना तपाईँका लागि विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समयको रूपमा पनि रहेको छ र यी क्षेत्रमा हुनेहरूले अलि लगनशील भएर कार्यप्रति आफ्नो बुद्धिको सही सदुपयोग गरेर इमान्दारिता साथ आफ्नो कर्तव्य निर्वाह गर्न सकेको खण्डमा केही सहज भने पक्कै हुन सक्नेछ। बुद्धि केही भ्रमित हुन सक्छ। काम कार्यको क्षेत्रमा शत्रु पक्षबाट हानि नोक्सानी हुन सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा आफ्ना प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्नेछन्। यो कुरामा पनि सजग रहनुपर्नेछ। आफ्नो काम कार्यमा विशेष ध्यान दिएर लगनशील भएर अगाडि बढ्नाले केही प्रभावकारी अवश्य हुनेछ। तथापि पनि आरोप प्रत्यारोप लाग्न सक्नेछ। यसतर्फ पनि सचेत हुन जरुरी छ। कार्य वातावरणलाई तपाईँले राम्रो बनाउने प्रयास गर्नुपर्नेछ। यो महिना यी क्षेत्रमा हुनेहरूले अलि बढी सङ्घर्ष नै गर्नुपर्ने समय रहेको छ। यो महिना तपाईँ कतिपय योजनाहरू अपुरै अथवा अधुरै रहन सक्छन्। तपाईँका सबै कुराहरू अथवा तपाईँका सबै योजनाहरू पूरा नहुन सक्छन्। काम कार्यका दृष्टिले तपाईँ कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा जान्ने अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर उहाँहरूको मार्गदर्शनबाट मात्रै अगाडि बढ्नुभयो भने तपाईँका लागि केही राम्रो अवश्य हुन सक्नेछ। अगाडि बढ्दाखेरि तपाईँले काम कार्यका दृष्टिकोणहरूमा लगनशील भएर अगाडि बढ्नु नै उत्तम हुनेछ। काम कार्यका दृष्टिले यो महिना तपाईँका लागि मध्यम रहेको छ। असोजको महिना तपाईँको व्यापार व्यवसायको क्षेत्र हेर्दै गर्दा यो महिना तपाईँको अनावश्यक क्षेत्रमा लगानी फस्न सक्छ कि यो कुरामा अत्यन्तै सजग हुनुहोला र सचेत अपनाउनुहोला। अनावश्यक क्षेत्रमा लगानी फस्न सक्ने र यो कुरामा तपाईँले सजग र सचेत हुनु भएन भने तपाईँको लगानी नउठ्न पनि सक्ने सम्भावना रहनेछ। तर गर्दै आइरहनु भएका तपाईँका कामहरूमा नियमितता दिनुभयो अथवा निरन्तरता दिनुभयो, मेहनत सबै त्यहाँनिर खर्चिनुभयो भने ती कुरामा भने आय इन्कम सकारात्मक नै बन्दै जानेछ। व्यावसायिक पक्षबाट राम्रो बनाउनका लागि अथवा व्यावसायिक पक्षलाई राम्रो बनाउनका लागि तपाईँले अरूको आफ्नो अग्रजहरूको सरसल्लाह लिएर गर्नुहोला र अरूको भर पर्नुभन्दा तपाईँले आफ्नै स्वविवेकले आफ्नो मनलाई सोधेर आफैले
गरेको निर्णयमा भने केही सफलता अवश्य हात पर्नेछ। यो महिना शेयर बजारमा हुनेहरूका लागि भने केही सहजता मिल्न सक्ने महिनाको रूपमा रहेको छ। यो महिना तपाईको आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि नियमित गर्दै आइरहनु भएका व्यवसायबाट केही व्यावसायिक इन्कम रहन सक्ने महिना रहेको छ। तर यो महिना इन्कम भन्दा बढी फजुल खर्च हुन सक्ने महिना रहेको छ। खर्चलाई तपाईले आफ्नो इन्कम हेरेर आवश्यकीय क्षेत्रमा मात्र खर्च गर्नु राम्रो हुनेछ भने खानपानमा पनि अनावश्यक खर्च हुँदा त्यसतर्फ पनि मितव्ययी ढङ्गबाट सकेसम्म कम खर्च गरेर बढ्नु नै राम्रो हुनेछ। तर यो महिना तपाईका लागि कहीँ कतैबाट अथवा आफ्नो कर्मक्षेत्रबाट कार्यक्षेत्रबाट आकस्मिक धन लाभ भने हुन सक्ने महिनाको रूपमा रहेको छ। आर्थिक दृष्टिले यो महिना तपाईका लागि मध्यम समय रहेको छ। यो महिना तपाईका लागि काम कार्यको क्षेत्रमा मध्यम रहेको छ भने तपाईको शिक्षा क्षेत्रमा हेर्दै गर्दा शारीरिक थकान रहन सक्ने, स्वास्थ्य पक्षले गर्दाखेरि केही शिक्षा क्षेत्रमा पनि समस्या उत्पन्न हुन सक्नेछ। परीक्षा प्रतियोगिताहरूमा सफलताका लागि तपाईले धेरै मेहनत गर्नुपर्नेछ भने परीक्षा प्रतियोगितामा केही नतिजाहरू नकारात्मक रहने हुँदा अथवा सकारात्मक नहुने हुँदा मन खिन्न रहन सक्ने र जोस जाँगरमा पनि ह्रास आउन सक्ने रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले यो महिना त्यति राम्रो देखिँदैन। तपाईको लगनशीलतामै तपाईको शिक्षा क्षेत्र भर पर्ने हुँदाखेरि लगनशील भएर मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा सूर्य र मंगलको गोचर प्रभाव दुवै तपाईको राशिमा नकारात्मक हुँदा बढी स्वास्थ्य समस्या झेल्नु पर्ने रहनेछ भने यो महिना रगत, मांसपेशी, टाउको शारीरिक थकान रहन सक्ने र शारीरिक र मानसिक असर पुग्न सक्ने समय रहेको छ। यी कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। खानपिन, आहार व्यवहारमा धेरै ध्यान दिएर अगाडि बढ्नुहोला। वृद्धहरूले झन् खानपिन र आहार व्यवहारमा धेरै विचार पुर्याउनु पर्नेछ। यो महिना पारिवारिक जीवनका दृष्टिले तपाईका लागि पितासँगको साथ सहयोगमा केही कमी आउन सक्नेछ र पितासँगको साथ सहयोग कमी भएको महसुस गर्नुहुनेछ भने दाजुभाइसँग पनि समस्या उत्पन्न हुन सक्नेछ। तर महिनाको अन्त्यतिर भने बिस्तारै यो सम्बन्धमा सुधार हुँदै जानेछ भने परिवारमा माङ्गलिक कर्म हुनाले गर्दा माङ्गलिक कर्मको प्रतिफलले गर्दा परिवारमा बिग्रेको सम्बन्धमा केही सुधार ल्याउन भने अवश्य सक्नुहुनेछ र बुवा दाजुभाइसँगको सम्बन्धमा पनि बिस्तारै सुधार हुँदै जानेछ। लभ लाइफका दृष्टिकोणले यो महिना हेर्दै गर्दा प्रेमी प्रेमिकाका बीचहरूमा पनि अविश्वासको खाडल बढ्न जानेछ भने दूरी बढ्न सक्नेछ। 15 गते अघिको समय त्यति राम्रो नभए पनि 15 गते पछिको समयमा भने अगाडि बढेका दूरीहरूलाई, समस्याहरूलाई र खाडलहरूलाई पुर्दै जान सक्ने समय रहेको छ। यसका निम्ति तपाईले आपसी विश्वास दिलाउँदै इमानदारीता देखाउँदै प्रेमी प्रेमिका बीचमा माया बढाउन सक्ने र केही गिफ्टहरू साटासाट गर्नाले गर्दा तपाईका लागि केही राम्रो बनेछ। यात्राका दृष्टिले असोजको महिना हेर्दै गर्दा कुम्भ राशिका जातकका लागि यो महिना यात्रा त्यति फलदायी नहुन सक्छ। यात्रा कष्टकर हुन सक्नेछ भने तपाईको यात्राका क्रममा केही महत्त्वपूर्ण सामानहरू हराउन सक्ने समय पनि रहेको छ। यसर्थ यहाँले लामो दूरीका यात्राहरू नगरेकै राम्रो हुनेछ भने छोटा दूरीका यात्राहरूमा पनि केही कष्टकर हुने हुँदा यसतर्फ पनि सचेत हुन जरुरी छ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि नराम्रा दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते र 28 गते रहेका छन्। यी दिनहरूमा काम गर्दाखेरि यहाँले निकै सोच विचार पुर्याएर र महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने तपाईले यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण निर्णयहरू नगरेकै राम्रो हुनेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईले आफ्नो कोठाको पूर्वतर्फ उदाउँदै गरेको सूर्यको तस्बिर लगाउनु भयो भने राम्रो हुनेछ र सूर्यको तस्बिर राख्नाले गर्दा तपाईको आफ्नो शयन कक्षको वातावरण पनि स्वच्छ बन्नेछ भने तपाईले प्रत्येक दिन बिहान उठेर कम्तीमा पनि आधी घण्टा जति सूर्यको किरणमा बस्नु तपाईका लागि राम्रो हुनेछ। तपाई कुनै पनि लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 7 रहेको छ भने तपाईले यो महिना हल्का नीलो रङको कलर अथवा ड्रेस प्रयोग गर्नु तपाईका लागि उत्तम हुनेछ भने तपाईले कुनै पनि शुभ कर्म गर्दाखेरि, महत्त्वपूर्ण कार्य गर्दाखेरि उत्तरतर्फ फर्केर गर्नुभएको कुरामा छिटो सफलता मिल्नेछ र यो महिनालाई तपाईले अझ राम्रो बनाउनका लागि ओम महाकालाय नमः यो मन्त्रलाई 23 पटक जपेर महिनाको सुरुवात गर्नुभयो र दिनको सुरुवात गर्नुभयो भने
तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। मीन राशि 2078 साल असोजको महिनामा तपाईँ सम्पूर्ण मीन राशि हुने जातकका लागि ग्रह गोचर नक्षत्रले के कस्तो फल प्रदान गर्नेछ आउनुहोस् चर्चा गरौँ। मीन राशि हुने महानुभावहरूका लागि यो 2078 साल असोजको महिना कार्यदृष्टिका हिसाबले आफ्नो कार्ययोजनाहरूमा दृढ भएर लागि परेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो महिना ग्रह गोचरको स्थिति मध्यम रहेको छ, त्यसले तपाईँले कुनै पनि कामका निम्ति अथवा कुनै पनि कामबाट सफलता प्राप्ति गर्नका निम्ति यहाँले विगतका दिनमा भन्दा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। यो महिना सूर्य र बुधको गोचर प्रभाव भने केही सकारात्मक रहने हुँदा तपाईँ कुनै पनि क्रिएटिभ क्षेत्रहरूमा लागि पर्नुहुन्छ अथवा क्रिएटिभ योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। र यो महिना तपाईँले कार्यक्षेत्रबाट ईर्ष्या गर्नेहरूबाट चाहिँ अलि सजग रहनुपर्ने समय रहेको छ। आफ्नो गन्तव्यमा अग्रसर रहिरहनुपर्ने र ईर्ष्या गर्नेहरूलाई पछि पार्दै आफ्नो गन्तव्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रुपक्षबाट तपाईँलाई हानि नोक्सानी पुग्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा शत्रुपक्षबाट सजग रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शत्रुपक्षहरू तपाईँसँग उत्रन सक्छन्। तपाईँका सहकर्मीहरू नै तपाईँका लागि प्रतिद्वन्दी बन्न सक्ने समय रहेको हुँदा तपाईँले काम कार्यको क्षेत्रमा चुनौती, बाधा, अवरोध, समस्याहरू आउन सक्छन् र ती समस्याहरूलाई तपाईँले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने र सफलताका लागि तपाईँले अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। यो महिना तपाईँले आफ्नो कार्य वातावरणलाई राम्रो बनाउने चेष्टा गर्नुहोला। सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला र यसो गरेको खण्डमा तपाईँका लागि केही सहज बन्नेछ भने कसैको व्यक्तिगत जीवनका नकारात्मक अथवा नराम्रा कुराहरू बढी नगर्नु नै राम्रो हुनेछ। बोलीमा थोरै कन्ट्रोल गरेर साथै संयमता राखेर अगाडि बढ्न सक्नु भएको खण्डमा तपाईँका लागि केही राम्रो बन्नेछ। यो महिना शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ ट्राभल, टुरिज्मका क्षेत्रमा हुनुहुन्छ वा कला आभूषणका क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि मिडिया, सञ्चार, पत्रकारिता, लेखन, साहित्यिक, मनोरञ्जनका क्षेत्रमा हुनुहुन्छ भने 15 गते पछिको समय यी कार्यक्षेत्रहरूमा केही लाभांश प्राप्त गर्न सक्ने, कार्यक्षेत्र राम्रो बन्दै जान सक्ने समय रहेको छ। नोकरी, काम कार्य गर्नेहरूका लागि, अफिसियल काम कार्यका क्षेत्रमा रहनेहरूका लागि यो महिना केही झन्झटिला कार्यहरू आउन सक्ने, जिम्मेवारीहरूलाई वहन गर्न धेरै समय खर्चिनुपर्ने अवस्था बन्न सक्नेछ। ती कुराहरूबाट तपाईँ विचलित नभइकन नियमित, लगनशील र इमान्दारपूर्वक आफ्नो कर्मक्षेत्रमा स्थिर भएर अघि बढ्नुभयो भने तपाईँका काम कारबाहीहरू निरन्तर अगाडि बढ्नेछन् र काम कार्यका दृष्टिले तपाईँका लागि यो महिना मध्यम रहने हुँदा तपाईँ लगनशील भएर अघि बढ्नुपर्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही राम्रो बन्न सक्ने समय रहेको छ भने राजनीति क्षेत्रबाट केही सङ्घर्ष अथवा राजनीति क्षेत्रमा केही बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। सामाजिक कार्यहरूमा पनि लाग्नुपर्ने समय आउन सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नु भएको भने तपाईँको कार्यजीवन अथवा तपाईँको राजनीतिक जीवन, सामाजिक जीवन केही राम्रो बन्न सक्नेछ। र अब व्यापार व्यवसायको कुरा गरौँ। व्यापार व्यवसायतर्फ हेर्दै गर्दा यो महिना तपाईँका लागि केही मूल्य बढ्ने वस्तुहरूमा तपाईँले आफ्नो लगानी गर्न सक्ने अथवा योजना बन्न सक्ने समय रहेको छ। 15 गते पछिको समय लगानी गर्नका लागि र गरेको लगानीको क्षेत्रबाट लाभांश प्राप्त गर्नका लागि समय उपयुक्त हुनेछ भने 15 गते अघि तपाईँले यी क्षेत्रमा अथवा 15 गते अघिको समयमा व्यापार व्यवसायमा लगानी गर्ने कुरामा सचेत भएर अगाडि बढ्नु पर्ने समय रहेको छ भने यो महिना कुनै ठुलो लगानी गर्ने कुरा गर्दै हुनुहुन्छ भने यी कुराहरूमा धेरै विचार पुर्याएर आफूभन्दा अग्रज व्यक्तिहरूसँग धैर्य भएर सोच विचार पुर्याएर व्यवसायमा लगानी गर्ने कुरामा अगाडि बढ्नुहोला र व्यवसायले समेट्ने क्षेत्रलाई सूक्ष्म अध्ययन गरेर अघि बढ्नु राम्रो हुनेछ। किन भन्दा
व्यापार व्यवसायका दृष्टिले यो महिना मध्यम समय रहेको छ र यसै गरी आर्थिक रूपमा हेर्दै गर्दा तपाईँका लागि यो महिना आर्थिक आय इन्कम मध्यम सन्तोषजनक रहने सक्ने समय रहेको छ। ठुलो उन्नति प्रगतिका लागि तपाईँले आफ्नो योजनाका लागि आफ्ना परिवारका सदस्यहरूसँग सरसल्लाह गरेर अघि बढ्नुपर्नेछ भने धैर्य गरेर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। सचेततापूर्वक कोसिस गर्नुभएको खण्डमा प्रतिफल सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। आर्थिक कारोबारहरूले केही तनाव बढ्न सक्छ, यो कुरामा भने सजगता अपनाउनु पर्नेछ। यो महिना सानो गल्तीले पनि नराम्रो अवस्था सिर्जना गर्न सक्छ कि यो कुरामा तपाईँले धैर्य भएर अगाडि बढ्नुपर्ने हुन सक्नेछ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना सन्तोषजनक नै देखिन्छ। अब शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा विद्यार्थी वर्गका लागि शिक्षा क्षेत्रलाई लिएर केही दोधारेपन अथवा कुन विषय अध्ययन गर्ने र के गर्ने भन्ने विषयमा तपाईँको दोधारेपन देखिन सक्नेछ। तर पढाइका लागि तपाईँले यदि आफ्ना सम्पूर्ण तन मनलाई लगाएर अगाडि बढ्नुभयो भने अथवा लगनशील हुनुभयो, मेहनत गर्नुभयो र आफ्नो पढाइप्रति ध्यान दिएर शेड्युल बनाएर अगाडि बढ्नुभयो भने प्रतिफल सकारात्मक नै बन्न सक्नेछ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गका लागि आफ्नो परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले यो महिना अथवा तपाईँको यो महिना फलदायी नै बन्न सक्नेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना हेर्दै गर्दा स्वास्थ्य पक्षमा तपाईँले खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। विशेष यो महिना तपाईँको पेट र खुट्टाको समस्या केही बढ्न सक्ने हुन सक्छ। पेट सम्बन्धीको समस्याका लागि खानपिनमा सजग भएर अगाडि बढ्नुपर्नेछ र खुट्टा तथा हाड जोड्नेको समस्याका लागि नियमित व्यायाम, सामान्य शारीरिक कसरत गर्नु भएमा केही सहज हुन सक्नेछ। स्वास्थ्यका कारणबाट केही चिन्तित हुन सक्ने समय रहेको हुनाले गर्दा तपाईँले धेरै ख्याल गरेर यात्रा गर्दाखेरि पनि धेरै ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। विशेष कोभिडको समय रहेको हुँदा बाहिर हिँडडुल गर्ने कुरामा साथै खानपिनका कुरामा तपाईँ आफैले सजग भएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनका दृष्टिले यो महिना हेर्दै गर्दा पारिवारिक जीवनमा त्यत्रो ठुलो नकारात्मक स्थिति भने देखिँदैन। सामान्य रूपमा नै एकअर्काको साथ सहयोग बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवन सकारात्मक नै बन्दै जाने र यो महिना आफ्नो कार्य र व्यावसायिक योजना अथवा आफ्नो व्यक्तिगत कार्य व्यावसायिक योजना बनाउँदा परिवारको साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। घरका अग्रज व्यक्तिहरूसँगको परामर्श लिएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको कार्यक्षेत्र, आर्थिक उन्नति, व्यावसायिक उन्नतिका लागि तपाईँले परिवारको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनका दृष्टिले यो महिना सकारात्मक नै देखिन्छ। अब प्रेम सम्बन्ध। यो महिना प्रेम जीवनमा 15 गते अघिको समय कहीँ कतै असमझदारी हुन सक्ने हो कि कतै मिसअन्डरस्ट्यान्डिङ पो हुन सक्छ कि यो कुरामा सजग रहनुपर्नेछ भने 15 गते पछिको समय प्रेम जीवनमा नकारात्मक प्रभावको सुधार हुन सक्ने र नजिकपन बढ्न सक्ने समय रहेको छ। 15 गतेपछि लभ लाइफ पनि सकारात्मक बन्दै जानेछ। साथै वैवाहिक जीवनमा पनि अथवा श्रीमान श्रीमतीको जीवनमा पनि 15 गते अघिको समय के दूरी बढ्न सक्ने, आवश्यकताहरूमा परिपूर्ति हुन नसक्नाले गर्दाखेरि केही तनाव उत्पन्न हुन सक्ने र परिवारमा केही झन्झटिला कामहरू आइपर्नाले गर्दाखेरि श्रीमान श्रीमतीको बीचमा केही दूरी बढ्न सक्ने भए तापनि 15 गतेपछि शुक्रको गोचर प्रभाव सकारात्मक बन्दै जाने हुँदा बिस्तारै आफ्नो पारिवारिक जीवनलाई पनि सुधार उन्मुख गर्न सक्नेछ। यात्राका दृष्टिले यो महिना केही रमाइला तथा लामो तथा छोटो दूरीका यात्रा हुन सके पनि तपाईँको लामो यात्राका दूरीहरूमा केही कष्टकर यात्रा हुन सक्ने अथवा सोचेभन्दा बढी तनावपूर्ण यात्रा हुन सक्नेछ। साथै यात्राका दृष्टिकोणले हेर्दा यो महिना बढी पारिवारिक जमघट भेटघाट र
र आफन्तसँगको भेटघाटमा यो समय अथवा यो असोज महिना बढी यात्रामा खर्चिने समय रहेको छ। चन्द्रगोचर अनुसार तपाईँका लागि यो असोज महिना केही अशुभ अथवा नराम्रा दिनहरू पनि रहेका छन्। तपाईँका असोज महिनाका नराम्रा दिनहरू 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 30 गते र 31 गते रहेका छन्। यी दिनहरूमा तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने निकै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने छ। तपाईँले यो महिना राम्रो बनाउनका लागि घरमा सेतो टल्कने वस्तुको प्रयोग बढी गर्नु राम्रो हुनेछ। जस्तै कपडाको प्रयोग गर्दा सेतो कुराको प्रयोग बढी गर्नुहोला र सानो सफलतामा पनि खुसी हुने बानीको विकास गर्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि अथवा कुनै पनि लटरी जन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 9 रहेको छ भने तपाईँका लागि शुभ अङ्क सेतो रहेको छ र कुनै पनि शुभ कर्म गर्नका निम्ति अथवा व्यापारिक दृष्टिकोणबाट होस् या तपाईँको आर्थिक उन्नतिका दृष्टिकोणले तपाईँले पूर्व दिशातर्फ फर्केर गर्नुभएको कर्ममा छिटो सफलता प्राप्त हुनेछ। तपाईँले यो महिनाको सुरुवात गर्नु पूर्व अथवा प्रत्येक बिहानी असोजको महिनामा ओम गुरवे नमः यो मन्त्रलाई 19 पटक पाठ गरेर प्रत्येक बिहानीको सुरुवात गर्नुभयो र महिनाको सुरुवात गर्नु पूर्व पनि यो मन्त्रलाई जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। दर्शकबिन, आजको बसाइमा यहाँहरू समक्ष मैले 2078 साल असोजको महिनामा 12वटै राशिका राशिफलहरू प्रस्तुत गरेँ। राशिफलले जस्तोसुकै जे भने तापनि सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो र सकारात्मक कर्म र सत्कर्ममा अगाडि बढ्नुभयो भने तपाईँका लागि दिन, मास र वर्ष मङ्गल बन्नेछ। यहाँहरूको मास मङ्गल बनोस्, यही कामना गर्दछौँ। र कतिपय दर्शक महानुभावले भन्ने गर्नु भइरहेछ, कमेन्ट गर्नुहुन्छ कि गुरुदेव मैले राशिफल हेरिरहन्छु तर मेरो राशिफलले केही पनि भनेको मिल्दैन भन्ने गर्नुहुन्छ। सबै कुरा राशिफलबाट मात्रै निर्धारण फेरि हुँदैन। यहाँको जन्म कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा रहेको छ, यहाँको जन्म कुण्डलीको लग्नदेखि 12 भावमा कुन ग्रहको दृष्टि परेको छ, कुन ग्रहले कहाँ रहेर गोचर गरेका छन्, कुन ग्रह सुग्री, मार्गी, बकरी के छ त, साथै कुन ग्रहहरू यहाँहरूको कुण्डलीमा बालक अवस्थामा छन्, वृद्ध अवस्थामा छन्, वयस्क अवस्थामा छन्, के छ त, यो बारेमा कुण्डली हेरेर मात्रै सम्पूर्ण कुराको अवगत हुँदा राशिफलले मात्रै सबै कुराको निर्धारण गर्ने फेरि अवश्य गर्दैन। तर राशिफलले के गर्छ त भन्दाखेरि यहाँहरूलाई भोलि हुने विपदको कुरालाई अगाडि नै अलर्ट चाहिँ गराउँछ, सचेत चाहिँ गराउँछ। यसमा यहाँहरू सचेत अवश्य हुनुपर्छ। जसको मिलिरहेछ यहाँहरूले सोही अनुरूप कर्म गर्दै जानुहोला। जसको मिलेको छैन यहाँहरूले कुण्डली देखाउनुहोला। आफ्नो कुण्डली देखाएर कुण्डलीमा कहिलेकाहीँ यहाँहरूले आफ्नो राशि भनिरहनु भएको राशि पनि गलत भएको हुनसक्छ। न्वारण गर्दाको समयमा गलत तरिकाले नामाकरण भएको पनि हुनसक्छ। सो कारणले गर्दा पनि यहाँहरू एउटा राशि हेर्नुहुन्छ तर यहाँको राशि अर्कै पनि हुनसक्छ। सो कारणले गर्दा पनि यहाँको भनिरहेको राशिमा र गरिरहेको कर्ममा तालमेल नमिलेको नि हुनसक्छ। यो कुरालाई एकपटक नजिकै हुनुहुने ज्योतिषीहरूसँग परामर्श गर्न सक्नुहुनेछ अथवा स्वयं मलाई नै यहाँहरूले तल दिएको फोन नम्बरमा सम्पर्क गरेर यहाँहरूले एपोइन्टमेन्ट लिन सक्नुहुनेछ अथवा आफ्नो समय लिन सक्नुहुनेछ र यहाँहरूले आफ्नो राशिफल अथवा कुण्डलीका बारेमा पनि विश्लेषण गराउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट म प्रस्तुता ज्योतिष कुमार पौडेल बिदा हुनु पूर्व यदि यहाँहरूले साधना टिभी नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया महत्त्वपूर्ण जानकारीहरू साधना टिभी नेपालबाट प्रस्तुत हुनेछन् र भइ नै रहेका छन्। यसका लागि
साधना टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला र यहाँका इष्टमित्र साथीभाइहरूलाई पनि 2078 साल असोज महिनाको राशिफल सेयर गरिदिनुहोला भन्दै आजको बसाइबाट म प्रस्तुता ज्योतिष कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।